यसमा पटनाबाट जान्दिन पत्नीहरूलाई अहिलेको यो हाम्रो शिक्षाको स्थिति देखेर निकै खुसी लाग्छ। अर्को कुरा खुसी मान्नुपर्ने के पनि छ भने हामीले स्टेटस अफ युनियन नेपाल भनेर 76 अध्ययन गर्न खोज्दाखेरि सिधामा सुरु गऱ्यौँ हामीले 77 सुरु गऱ्यौँ अनि त्यहाँबाट त्यो सम्बन्धमा ट्रेनिङमा मान्छेहरू पठाइदिउँ भने गभर्मेन्टले चाहिँ को को डिपार्टमेन्टहरूमा महिला छ त्यो छानेर पठाइदिन्थे। पुरुषहरूले हामीलाई चाहिँ एकदमै अप्ठ्यारो अप्ठ्यारो पार्ने ठट्टा गर्ने त्यस्तो मात्रै हाम्रो कुरा सुन्थे। आजभोलि चाहिँ हामी सचिवहरूलाई भाषण गर्ने जेन्डर बजेटिङ सिकाउने जेन्डर मेन स्ट्रिमिङ सिकाउने र आज चाहिँ तपाईँहरूको समक्ष नारीवाद सम्बन्धी चाहिँ गफ गर्न चाहिँ पाएकोमा अर्को चाहिँ म खुसी व्यक्त गर्न चाहन्छु र युनिभर्सिटीको यो डिपार्टमेन्टलाई म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो चाहिँ अब म आफ्नो विषय सुरु गर्नुभन्दा पहिले तपाईँहरूमध्ये कतिजना नारीवादी हो? जोडी मान्छे चाहिने मान्छे सबैजना को को छ? त्यस हुनाले अब यो एउटा त नेपालमा नारीवाद भन्ने शब्दसँगै भ्रम छ है। त्यस हुनाले अब नारीवाद भनेकै के हो? किनभनेदेखि नारीवाद महिलाको अधिकारमा परिवर्तन हुनुपर्छ भन्ने चाहिँ तपाईँको धारणा लिएर अगाडि हिँड्नेहरू सबै नारीवादी हो। त्यस हुनाले हामीले सोद्धाखेरि चाहिँ नारीवादी तपाईँहरू हुनुहुन्छ भने हाम्रो राजनैतिक पार्टीका दिदीबहिनीहरू पनि हामी नारीवादी होइन तर मैले अधिकारवादी हो भन्नुहुन्छ। त्यस हुनाले के भने नारीवादको चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालमा पनि विभिन्न तपाईँको के इन्टरप्रिटेसन छ विभिन्न किसिमले चाहिँ त्यसलाई बुझ्ने गरिएको छ। अब कसैले चाहिँ 1960s 1970s अमेरिकामा चाहिँ सबै पद्धतिलाई नै सिस्टमलाई नै फालेर हिँड्नुपर्छ भनेर हिप्पी भएर हिँड्नेहरूको चाहिँ लागि मात्रै नारीवाद बुझिया छन् द फिमेल इनफ भन्ने चाहिँ किताब निस्केको थियो क्यानाडाको होइन जर्मन ब्रिटिसको। अब त्यो पछि त्यसको डेभलप विषय तपाईँको चाहिँ विस्तार हुँदा हुँदा अहिले हामीले नारीवाद भनेर के बुझ्छौँ भनेदेखि नारीवादका विभिन्न रूपहरू इतिहासमा आएका छन् र नारीवाद चाहिँ तपाईँको अब अन्तर्राष्ट्रिय स्तरमा मेली उरस कुलर टर्म क्राफ्टसँग चाहिँ सुरु भयो। पहिलो नारीवादी आन्दोलन त्यहाँबाट सुरु भयो। नारीवादी आन्दोलनको तिनवटा फेज अहिले चाहिँ नारीवादी आन्दोलन तेस्रो फेज उभिएको छ र पहिलो नारीवादी आन्दोलनको पहिलो फेज के भयो भनेदेखि चाहिँ तपाईँको भोटिङ राइट चाहिने हामीलाई चाहिँ शिक्षा चाहिने भन्ने कुराहरू चाहिँ लिएर हामीले पनि पढ्न पाउनुपर्छ भन्ने कुरा समाजको सामाजिक स्तरमा आर्थिक स्तरमा संरचनागत परिवर्तन हुनुपर्छ भन्ने चाहिँ चेतना थिएन। हामीलाई पनि अधिकार चाहिन्छ भन्ने कुरा मात्रै चाहिँ अब पढ्न पाउनुपर्छ भन्ने कुराहरू मात्र पहिलो फर्स्ट वेभ अफ फेमिनिजम भनिन्थ्यो। अनि त्यहाँबाट अब दोस्रो वेभ अफ फेमिनिजम 1970sदेखि चाहिँ सुरु भयो जसलाई चाहिँ हामीले चाहिँ विकासमा महिलाको पनि सम्बन्धन राख्नुपर्छ महिलाहरू पनि विकासबाट बाहिर पर्नुहुन्न यो खालि शिक्षाले मात्रै पुग्दैन पहिला चाहिँ महिलाको कार्यक्रम भन्ने बित्तिकै आमा छोरीको दृष्टिले मात्रै आमाको दृष्टिले मात्रै बच्चाहरूलाई चाहिँ हेर्नुपर्छ पढ्या बा आमाले राम्रो बच्चा हेरिदिन्छ पढ्या महिलाहरू लोग्नेको चाहिँ तपाईँको राम्रो चाहिँ साथी हुन्छ। त्यस हुनाले उनीहरूको अस्तित्वलाई खालि लोग्ने मान्छेसँग मात्रै गाँसिएर चाहिँ तपाईँको बच्चाहरूसँग गाँसिएर उनीहरूको रोललाई मदरसिपमा मात्रै एक हेरिन्थ्यो। अनि त्यहाँ पछि चाहिँ अब यो 1970sतिर आइसकेपछि सेकेन्ड वेभ अफ फेमिनिजम आउन थालेपछि के हो भने विकासमा महिलाहरू पछि परे भन्ने चेतनाहरू आइसकेपछि र महिलालाई विकासमा चाहिँ संलग्न नगराइकन चाहिँ ऊ हुँदैन विकास हुँदैन भन्ने कुराहरू आइसकेपछि अनि उनीहरू महिलाहरूको अरू पनि आर्थिक अधिकारहरू गरे कुरा हुन्छ।
तर अब त्यहाँनिर पनि हामीहरूले चाहिँ के देख्छौँ भनेदेखि त्यहाँनिर पनि महिला चाहिँ विकासभन्दा बाहिर बसे जस्तो कुरा गरे कि महिला विकासबाट बाहिर बसे त होइन किनभने विकास भने के विकास भने तपाईँको समग्र विकास हो नि त्यस हुनाले महिला त हरेक जीवनको चाहिँ भागमा छन् हरेक क्षेत्रमा छन् त्यस हुनाले उनीहरू त्यो सिस्टमबाट बाहिर होइन त्यो सिस्टमबाट बेनिफिट नपाएको मात्रै हो उनीहरू चाहिँ विकासमा चाहिँ तपाईँको इन्टिग्रेटेड समाहित छन् तर यसरी समाहित छन् कि उनीहरूले त्यहाँबाट बेनिफिट पाएन बेनिफिट अरूले मात्रै पाउँछ पुरुषले मात्रै बेनिफिट पाउँछ अनि ती सबै कुराहरूको आधारमा चाहिँ महिलाहरूलाई समान अधिकार पाइन्छ कानुनी पनि चाहिन्छ भन्ने कुराहरू चाहिँ आउन थालेपछि विकासमा आउन थालेपछि अब सबै प्रोग्रामहरूमा चाहिँ महिलाहरूलाई लिएर आउने मतलब कानुनहरूलाई सुधार ल्याउने कुराहरू आयो त्यही पनि यो फेमिनिजम 60सको चाहिँ नआएसम्म महिलाको अस्तित्व केमा त भन्दाखेरि पनि के भनेदेखि महिलाले घरको काम गरेर अनि मात्रै विकासमा भाग लिने हो के अनि कहिले पनि फुर्सद नपाने अनि कामको बोझ चाहिँ बढ्दै जाने पहिला त नेपालमा पनि हो नि पुरुषहरूले जहिले केही पनि थाहा छैन भनेर कमसेकम बच्चा बच्ची स्कुल लगाउँदिन्थे लेखपढ गर्नु पऱ्यो भने गर्थे आज भयो त लोन मान्छेहरूले पढे चाहिने छ भने अफिस पनि चाहिने नै जाऊ भात पनि चाहिने नै पकाऊ बच्चालाई डाक्टर कहाँ पनि चाहिने नै लैजाऊ बच्चाको किताब किताबको लुगा सुगा किन्ने पनि चाहिने झन् अनि महिलाले केही बोल्यो भनेदेखि चाहिँ अनि के अरे त्यहाँबाट के भने उनीहरूको अस्मिता उनीहरूको सेक्सुअलिटीमा चाहिँ जहिले पनि महिलाले केही बाहिर निस्किनु खोज्यो भने उनीहरूलाई बदनाम गर्ने एट्याक गर्ने यी कुराहरूले गर्दाखेरि अनिखेर चाहिँ यो महिलाहरू बाहिर आउनु नसक्ने हामीलाई चाहिँ छोरीहरू राजनीतिमा महिलाहरू आउनु न पढ्ने बेलामा केटीहरू चाहिँ बाहिर बाहिर धेरै हिँड्न थाल्यो भने उनीहरूको अस्मितामै आँचाउँछ जुन बेलामा राजनीति सिक्ने हो त्यो बेला राजनीति नै सिक्न पाउँदैनन् होइन उनीहरूलाई घर चाहिँ युनिभर्सिटी सिद्धिने बित्तिकै घर पुगेन भने कहाँ गएर आएछ भनेर चाहिँ फेरि बाबुआमाले पनि त्यो छोरीको भलाइको लागि नै गर्यो त्यस हुनाले यो परिस्थिति किन आयो त भन्दाखेरि संरचनागत कुराले गर्दाखेरि जस्तो हामीलाई चाहिँ के भने परिवारभित्रको अधिकार अनि हामीले के भन्न थाल्यौँ हामी किन यस्तो भयौँ किन बच्चासित चाहिँ हामी बढी अब बच्चा हेरिदिनै पऱ्यो महिलाले प्रकृतिमा एउटा कुरा चाहिँ तपाईँको पुरुषले नपाएको पाछो होइन अब पुरुषले नपाएको कुरा हामीले के हो भनेदेखि हामीले चाहिँ बच्चा 9 महिना राख्ने र आफ्नो शरीरभित्र धारणा गरेर त्यसलाई चाहिँ जन्माएर हामीले चाहिँ ठुलो पार्ने 1-2 वर्ष हेरिदिनु पर्ने चाहिँ यो हाम्रो विशेष दायित्व हो तर यो दायित्वले गर्दाखेरि जहिले पनि हामीलाई पछाडि छ हामीले नहुर्काइकन कोही पनि हुर्किँदैन अनि त्यहाँबाट त्यसको आधारमा एक्सप्लोइटेड महिला किन हुन्छ त्यस हुनाले यो प्रश्न उठ्न थालेपछि र हामी चाहिँ पर्सनल्ली हाम्रो पर्सनल समस्याहरू जस्तो अब घरमा बच्चा हेरिदिनु पऱ्यो मान्छे पाउँदैन आज भोलि काठमाडौँमा चाहिँ धाराको पानी माथि बेलुका पनि राति उठेर पानी ताप्नुपर्छ होइन त्यस हुनाले अब यो किन हुन्छ त भन्दाखेरि हामीलाई जहिले पनि यो चाहिँ परिवारभित्रको कुरा यो चाहिँ राज्यले हस्तक्षेप नगर्ने भन्ने कुराहरू समाजले हस्तक्षेप लोन चाहिँ झगडा गरे त समाजले कहाँ चाहिँ तर लोनले चाहिँ कुटिरहे पनि कुरिरहने त त्यो कुट्ने चाहिँ संरचना कसरी बनाएको होइन त्यस हुनाले पब्लिक एक्सेप्टेन्स भयो नि त्यो राज्यले कानुन बनाउँछ छोरीले सम्पत्ति नपाउने भनेर त्यो चाहिँ परिवारभित्र हस्तक्षेप भएन त्यो चाहिँ परिवारभित्र हस्तक्षेप हुने अनि चाहिँ त्यहाँबाट अरू त्यो फेमिलीभित्र चाहिँ तपाईँको डिस्कन्टेन्ट भयो झगडा भयो कुटपिट भयो भने चाहिँ यो उनीहरूको आफ्नो हामीहरू समस्या सबै चाहिँ पब्लिक समस्या हो त्यसो भएर यो तेस्रो चाहिँ वेभ अफ फेमिनिजमले पर्सनल इज पोलिटिकल हाम्रा पर्सनल समस्या हामी बाहिर हिँड्न नसक्नु अब कर्मचारीहरू पनि विद्यार्थीहरू मात्रै होइन कर्मचारीहरूलाई पनि अब बच्चा घरमा हेर्नै पर्ने
तपाईको चाहिँ वहा के रे दार्चुला लोग्ने मान्छे दार्चुला गएर 2 वर्ष बस्यो भने उसो उसको चाहिँ तपाईको प्रमोशनमा 10 नम्बर पाउँछ अब महिलाले घर बजाइ हेर्दिनै पर्छ राज्यले त्यसलाई के पनि सुविधा दिएको छैन अनि खेर चाहिँ त्यही उ चाहिँ यही बस्छ उले त्यो 10 नम्बर पार्दैन अनि लोग्ने मान्छे चाहिँ प्रमोशन हुने अनि चाहिँ मान्छे चाहिँ उले त सामाजिक दायित्व निभाइराछ नि त्यो बच्चा हुर्काउने त समाजको पनि दायित्व हो नि अब हामीलाई चाहिँ म चाहिँ राष्ट्र बैंकमा तपाईको 24 सालमा 23 सालमा गाइड थिएँ इन क्षेत्रमा म पहिलो अफिसर हो सेकेन्ड क्लास अफिसर चाहिँ भन्न भए जान दिएर अनिखेर चाहिँ त्यहाँबाट अब एक वर्ष पनि भएको छैन यो चाहिँ तपाईको 23 24 सालको कुरा नेपालमा बाटो घाटो छैन इन्डियाबाट जानुपर्छ नेपालको तराईको भागहरू सबै पहाड जानु पर्यो भने चाहिँ तपाईको 10 दिन हिँड्नुपर्छ अनि म चाहिँ तपाईको आर्थिक विभागमा हैन रिसर्च अनि अनुसन्धान विभागमा राष्ट्र बैंकमा बसे पनि म नोट गर्नेमा कहिले पनि जहिले पनि अनुसन्धान र वित्त विभाग बसे हो है अनि अनुसन्धान विभागमा मेरो विभाग चाहिँ तपाईको सरकारी वित्त र विकास थियो विकास थियो अनि आर्थिक विकास थियो अनि खेर चाहिँ त्यहाँबाट अब बाहिर चाहिँ हेर्न नगएकन नेपालको अर्थव्यवस्था कसरी बुझिन्छ म जान्छु भने राष्ट्र बैंकमा चाहिँ कुसवाहिनी मान्छेलाई कहाँ बसाउने भन्नु अनि बल्ल बल्ल हुन्छ भनेर माथि बनाए मसँग जाने कोही पनि ननिस्किने जाने मान्छे ननिस्किने साथ लागेर जान नचाहने मान्छेहरू बल्ल बल्ल एकजना मभन्दा अलि 25 वर्ष सिनियर मान्छे चाहिँ ल म जान्छु भनेर र म चाहिँ तपाईँको 24 सालमा काठमाडौँबाट वीरगन्ज भएर चाहिँ तपाईँको कहीँ इन्डियाबाट भएर कहीँ नेपालबाट त्यो भिली जिपमा चाहिँ तपाईँको जिपलाई चाहिँ त्यो के नदीमा गाड्दै आधी आधी पानी पुग्दै के गर्दै पश्चिमसम्ममा गएँ अर्को वर्ष पूर्व गएँ है त्यसो गरेर मैले चाहिँ अनि नेपालको अर्थव्यवस्था त्यो स्थितिबाट अहिलेको महिलाहरूको स्थिति चाहिँ धेरै अगाडि पुगिसकेको छ भने र नारीवाद तपाईँहरूले चाहिँ हामी यहाँ नेपालमा पनि त्यही अनुसारको चाहिँ फर्स्ट वेभ भनौँ न फेमिनिजम सेकेन्ड वेभ फेमिनिजम थर्ड वेभ फेमिनिजम भन्न सकिन्छ अब हाम्रो नेपालको कुरा गर्दाखेरि नेपालमा नारीवाद भन्दाखेरि नेपालको पहिलो नारीवाद 1951 अगाडि भन्दाखेरि के थियो भने राजनीतिमा लागेको पुरुषका श्रीमतीहरू बहिनीहरू छोरीहरूलाई दुःख धेरै पाएको थिए त्यो बेलाको नारीवादी आन्दोलनलाई राजनीतिक आन्दोलनको सब्सिडरीको रूपमा चाहिँ पुरुषले पनि मद्दत गरेका थिए आफूहरू जस्तो अब मेरो आमाले जनकपुरमा चाहिँ नेपाल आदर्श महिला सङ्गठन 4 सालमा खोल्नुभयो यहाँको नेपाल महिला सङ्गठन काठमाडौँमा खोल्यो त्यो चाहिँ त्यहाँ त्योभन्दा पहिले खोलेको थियो अब त्यहाँ चाहिँ तपाईँको के भनेदेखि कामिनी पछि चाहिँ रुद्रगिरी भयो कामिनी भयो अनि उहाँहरूको चाहिँ के भने मेरो आमाको त्यसरी म टङ्साद आचार्यको जेठी छोरी हो है त्यो सुनाले के भनेदेखि मेरो आमाको त श्रीमान यहाँ जेलमा अनि तपाईँको के भनेदेखि त्यस्तै अब मङ्गलादेखिको गणेश मान्छे पनि जेलमा अब त्यस्तै त्यस्तै मान्छेहरू भनौँ न डिपी परियार चाहिँ उसको जलेश्वरको जेलमा हुनुहुन्थ्यो एमडिपी प्रधान चाहिँ पनि जलेश्वरको जेल उहाँहरू सबै भएर एउटा चाहिँ अफिसहरू जनकपुरमा खोलेर महिला सङ्गठन भनेर खोलेको थियो त्यस्तै काठमाडौँमा खोल्यो अनि त्यो बेलाको आन्दोलनको मागहरू के थिए भनेदेखि विधवाले विवाह गर्नु पाउनुपर्छ अनि के बाल विवाह गर्नु पाइँदैन अनि महिलाले शिक्षा पाउन सक्नुपर्छ भन्ने चाहिँ माग लिएर भएरू अगाडि बढ्नुमा महिलाहरूको माग चाहिँ त्यो थियो जुन चाहिँ राजनीतिक पार्टीहरूले पनि एक किसिमले बोकेको थियो सिरियसली होइन अहिले पनि बोक्दैनन् सिरियसली त्यो बेला पनि बोकेको थियो तर के हो भने महिलालाई सङ्गठित गर्नको लागि त्यो नारा चाहिँ एट्र्याक्टिभ थियो त्यसो भएर बोकेको थियो त्यही नारा त्यो पहिलो फेज भयो अब दोस्रो फेज चाहिँ 1951 भयो त्यो बेलामा पनि त्यो मागमा विशेष परिवर्तन आएको थिएन तर के भनेदेखि त्यो 1951 अगाडि नै भोटिङ राइटको कुरा चाहिँ हामी कहाँ पनि उठिसकेको थियो जस्तो अब सानादीहरूले यो उसको नगरपालिकाको चुनावमा भाग लिन पाउँछ भन्नु पाउनुपर्छ भनेर पद्म शमशेर क्याम्पेन पिटिसन लिएर गएर
चाहिँ त्यो बेलामा आन्दोलन गर्नुभएको थियो यहाँ काठमाडौँबाट मैले है त्यस हुनाले चाहिँ त्यो चलेको थियो तर के भन् 1951 भएपछि महिलाहरूले भोटिङ अधिकार पाए र महिलाहरूलाई शिक्षा पनि दिनुपर्छ भन्ने कुराहरू चाहिँ भएको हुनाले स्कुलहरू खुल्न थाले अनि त्यहाँबाट चाहिँ तपाईँको तर चाहिँ के भने राजनैतिक माग चाहिँ अनि हामीले पार्लियामेन्टमा भाग लिन पाउनुपर्छ भन्ने राजनीतिमा भाग लिन महिलाको पनि प्रेजेन्स हुनुपर्छ त्यस्तै अब राजा त्रिभुवनले चाहिँ सल्लाहकार समिति बनाएको थियो त्यो समितिमा महिलाको एउटा पनि मान्छे राखेको थिएन पहिला सबै महिला सङ्गठनहरू मिलेर अनि राजा कहाँ चाहिँ भन्न गएपछि अनि 15 महिला चाहिँ पछि त्यहाँ त्यस हुनाले के भनेदेखि त्यो किसिमले चाहिँ आन्दोलनको एउटा चाहिँ धारा आइरहेको थियो तर अब के भयो भने तपाईँको 1960 आइहाल्यो पञ्चायत होइन अब अर्को 51 51 पहिले एउटै किसिमको एउटै बाटोमा गएका महिला सङ्गठनहरू त्यो बेला त अरू यस्तो एनजिओ थिएन है खालि भातृ सङ्गठनहरू मात्रै थिए अनि हुँदाखेरि पार्टीको भातृ सङ्गठनहरूको रूपमा पार्टी फुट्यो कम्युनिस्ट पार्टी पनि फुट्यो अरू पार्टीहरू पनि भिन्दै भिन्दै आफ्नो आफ्नो लिएर हिँडे अनि त्यही अनुसारको महिला सङ्गठनहरू पनि भिन्दै थियो अनि 1960 पार्टी ब्यान भएपछि महिला सङ्गठन भयो त्यस हुनाले अब त्यहाँपछि चाहिँ त्यो पञ्चायत कालभरि चाहिँ यो कुरामा चाहिँ म अलिकति अरूभन्दा चाहिँ विभिन्न किसिमले चाहिँ हेर्छु त्यो बेलाको आन्दोलनलाई किनभने यो राजनैतिक पार्टीमा मान्छेहरूले चाहिँ कसरी खालि आफ्नो पार्टीले मात्रै के गर्यो भनेर हेर्ने कुराहरू चाहिँ धेरै ठाउँमा आइरहेको तर अब मैले के देख्छु भने महिला आन्दोलन र प्रत्यक्ष राजनीतिक आन्दोलन चाहिँ एक किसिमले छुट्टै छुट्टै धार जस्तो हो कि त्यस हुनाले राजनीतिक आन्दोलन अन्डरग्राउन्ड गयो महिला आन्दोलन चाहिँ तिन धारमा भाग लाग्यो एउटा धार चाहिँ के भयो भने तपाईँको पञ्चायतलाई सपोर्ट गर्न भनेर यो अखिल नेपाल महिला सङ्गठन भनेर राज्य स्तरमै खोल्यो हुन त्यसलाई चाहिँ आन्दोलन नभन्ने किनभने त्यो राजनैतिक नारा बोकेको थिएन भन्ने कुराहरू होला तर अब के भने महिला मुक्ति भन्ने कुराहरू महिलाको अधिकारका लागि गर्ने कुरालाई फेमिनिजम भन्ने हो भने त्यो सङ्गठनले पनि महिलाले महिलाले चाहिँ राजनीतिक प्रतिनिधित्व पाउनुपर्छ पढ्नु पाउनुपर्छ राजनीतिमा भाग लिन पाउनुपर्छ यो विधवा विवाह त्यो जे जे नारा पहिला थियो त्यही त्यही नारा बोके र एउटा काम त्यो बेलामा पञ्चायत अन्तर्गतको महिला सङ्गठनले के गर्यो भने गाउँ गाउँमा महिला सङ्गठन खोल्यो के त्यो बेलासम्म गाउँ गाउँमा यो राजनीतिक पार्टीहरूले नारा पुर्याउनै सकेका थिएन तर राज्य स्तरमा महिला सङ्गठन आइसकेपछि पञ्चायतलाई सपोर्टै गर्नुहोस् न तर अब के भयो भने पञ्चायतलाई सपोर्ट गर्ने त त्यो एउटा राजाको लागि सपोर्ट गर्ने कुरा मात्रै भयो तर महिलाको अधिकारलाई महिलालाई शिक्षा चाहिन्छ केटीहरूलाई शिक्षा चाहिन्छ हामीले चाहिँ स्थानीय म्यानेजमेन्टमा भाग लिन पाउनुपर्छ राजनीतिमा भाग लिनु भन्ने कुराहरू त उनीहरूले पनि बोकेर हिँडे र एउटा राजनीतिक कन्सियसनेस नआयो तेस्रो अनि दोस्रो धार के भयो भने हामी जस्ता आयौँ जस्तै जागिर खाने जागिर खाइसकेपछि अन्तर्राष्ट्रिय महिला आन्दोलनभित्र चाहिँ के भइरहेछ हेर्ने अनि अध्ययन गर्ने अनि अध्ययनको आधारमा महिलाको लागि के गर्नु पर्यो भनेर राष्ट्रिय योजना आयोगलाई फिट गर्ने जस्तो अब स्टेटस अफ वुमेन इन नेपाल अहिलेसम्म सबैले त्यही कोट गर्छन् त्यो बेलामा हामीले 14 भोलम चाहिँ प्रकाशित गरेका छौँ र त्यो अध्ययन गर्ने बेलामा कस्तो भयो भने तपाईँको 1975 चाहिँ महिला इयर भनेर युएनले घोषणा गर्यो युएनले घोषणा गरेपछि अनि हामी पनि त्यसमा चाहिँ मलाई 1975 यहाँ सिडाकमा चाहिँ दुर्गा पोखरेलजी हुनुहुन्थ्यो एउटा पेपर लेखिदिनु न मिनाजी महिलाको चाहिँ आर्थिक क्षेत्रमा महिलाको चाहिँ भूमिका भनेर अनि मैले चाहिँ महिलावादी पढ्न थालेँ त्यो बेलासम्म मेरो पनि खालि पर्सनल प्रब्लम मात्रै महिला धेरै थिएँ मेरो पढ्नु तर अब के भने त्यो भएपछि पढ्न थालेँ अनि त्यहाँबाट त्यो भइसकेपछि मैले पेपर प्रेजेन्ट गरिसकेपछि त्यो बेलाको त्यो किताब पनि निस्केको छ सिडामा छ होइन
अनि लिन बेनेट चाहिँ त्यो बेलामा पढ्दै थियो क्या थेसिस लेख्दै थियो अनि लिनले म कहाँ एउटा अमेरिका पर्सी कमिसन भन्ने चाहिँ तपाईँले कुनै पनि देशलाई एड दिनुभन्दा पहिले त्यहाँका महिलालाई पनि केही गर्नुपर्छ नभइकन दिन पाइँदैन भनेर पाएको अनि त्यहाँबाट यत्रो डकुमेन्ट लिएर आयो दिनले यो चाहिँ के भने अध्ययन गर्नु पऱ्यो मिना न्यु एरा भन्ने संस्था त्यो बेलामा आर डिफेन्ड ब्याकर भन्नेले खोलेको थियो अमेरिकन मान्छे हो त्यो अनि ऊ चाहिँ अमेरिकामा दर्ता थियो लिएर आए अनि त्यहाँबाट अब त्यो डकुमेन्ट लिएर हामीले चाहिँ सबै रिभ्याम्प गऱ्यौँ यहाँ र नेपाल सुइटेबल बनाउनुपर्छ भनेर बनायौँ अध्ययन गर्ने भन्यौँ तर सरकारले चाहिँ त्यो न्यु एरा मार्फत अध्ययन गर्न दिएन नेपालमा दर्ता भएको संस्था चाहिन्छ भन्यो अब त्यो बेला एनजिओ कहीँ पनि दर्ता गर्न नपाइने अनिखेर चाहिँ त्यहाँबाट दर्ता गर्न दिएन अनि अब कहाँ लाने भन्दाखेरि म अखिल नेपाल महिला सङ्गठन आफूलाई लिन चाहने अनि यताउता गर्दाखेरि हामीले त यो भएन यो सिडामा गएछौँ र यहाँ अग्रवालजी हुनुहुन्थ्यो मधुकरजी हुनुहुन्थ्यो मधुकरजीलाई चाहिँ मधुकरजी यस्तो यस्तो अध्ययन छ हामी यहाँ अध्ययन गर्छौँ यहाँ बसेर सिडाको अन्तर्गत अध्ययन गर्छौँ हामीलाई दिनुहोस् भने हुन्छ र फेरि अर्थ मन्त्रालयबाट त्यसलाई पास गरेर पनि महागाह्रो गरेछ धेरै राज्यसँग झगडा गर्दा म त राष्ट्र ब्याङ्कको चाहिँ आर्थिक सल्लाहकार भइसकेको थिएँ अनि देवेन्द्र पाण्डे सचिव हुनुहुन्थ्यो अगाडि बसेर मेरो पेपर र बिना प्रधानको पेपर चाहिँ पढ्न लगाएपछि नेपालको कृषि चाहिँ तपाईँको महिलाको भूमिका नेपालको कृषिमा महिलाको भूमिका नेपालको कृषि पाहाडमा पुरै महिलाले थाले त्यो नभइकन चाहिँ ल त ल पढ्नुहोस् त तपाईँ त यस्तो कुरा गर्नुहुन्छ भनेर आफू अगाडि बसेर पेपर पढ्न लगाएर बल्ल बल्ल हेर्नु जे होस् न हामीले चाहिँ त्यसरी चाहिँ यो एउटा धार भयो अनि तेस्रो धार राजनीतिक पार्टीहरूसँग अन्डरग्राउन्ड काम गरेर त्यो धार चाहिँ कस्तो भयो भने अब नेपाली काङ्ग्रेसका महिलाहरू चाहिँ राजनीतिक पार्टीको नारा चाहिँ बोकेको हो तर महिलाकै लागि यो हुनुपर्छ भनेर आएको देखिएन धेरैले अब शैलजाजी आउनुभयो मङ्गलाजी आउनुभयो अरूहरू पनि थुप्रै थिए आन्दोलन विद्यार्थी आन्दोलनमा भाग लिए तर महिलाको मुद्दा बोकेर भाग लिएको चाहिँ हामीले चाहिँ त्यस्तो विधि बाहिर आएको छैन अब उहाँहरूले लेखेर ल्याउनु पऱ्यो पहिला कुरा हामीले थाहा पाउनु पऱ्यो तर यो वामपन्थी आन्दोलनले चाहिँ 36 सालदेखि महिलाको मुद्दा बोक्यो फेरि चाहिँ वामपन्थी आन्दोलनले त्यो बेला 36 सालसम्म चाहिँ जम्मै फुटेर यताउता भएको त्यो बेलामा दुईवटा चाहिँ महिला सङ्गठनहरू भए एउटा चाहिँ के भने के कुनै के अधिवेदन र अर्को चाहिँ यो अखिल नेपाल महिला सङ्गठन र अनि उनीहरूले चाहिँ राजनीतिक मोबिलाइजेसनको लागि पनि महिलाको नारा बोक्यो र उनीहरू कम्युनिस्ट भएको हुनाले रेडिकल नारा पनि थियो त्यसरी चाहिँ तपाईँको महिला आन्दोलन तिन धारमा आयो र 46 सालमा आएर अनि एकमुष्ट चाहिँ महिला आन्दोलन भएर 46 सालको आन्दोलनमा महिलाहरूले व्यापक भाग लिए तर महिलाको संविधान बनाउँदाखेरि महिलालाई चाहिँ उसमा चाहिँ पार्लियामेन्टमा 5% फन्काइदिए अरू केही पनि त्यस हुनाले चाहिँ यसरी चाहिँ तपाईँको अनि त्यहाँ अब 46 साल पछिको अब वास्तविक नारीवाद चाहिँ 46 साल पछिको भनौँ न अहिलेको सन्दर्भमा हामीले नारीवाद जे भन्छौँ अहिलेको सन्दर्भमा हामीले नारीवाद अन्तर्गत धेरै कुरा समाते र त्यो अब हामीले नारीवादी चेतना र नारीवादी आन्दोलनमा चाहिँ फरक छ चेतना आइसकेर त्यो चेतनाको आधारमा सङ्गठित नहुन्जेलसम्म आन्दोलन हुँदैन त्यस हुनाले के भनेदेखि चेतना 1946 सालदेखि 2002-03 चाहिँ नेपालमा नारीवादी चेतना जगाउन ठुलो चाहिँ तपाईँको काम गर्यो यो दुई समग्र राजनीतिक पार्टीका महिलाहरूले तपाईँको 46 सालमा पद्मकन्या कलेजको केटीहरूले लोग्ने मान्छेहरू बाहिर निस्केनन् भनेर चुरापत्ती पठाए हेर्नुहोस् त्यो नारीवादी होइन के महिला कमजोर भएको महिला त कमजोरको निशानी हो नि चुरापत्ती पठाए त्यति कन्सियसनेस थिएन कि अनि त्यहाँ पछि चाहिँ अहिलेसम्म आउँदाखेरि अनि उहाँहरू धेरै अब युएनको भयो एनजिओहरूको भयो
इन्टरेक्सनमा ट्रेनिङमा गर्दा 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 उहाँहरूले अब महिलावादी आन्दोलन महिला राजनीतिक पार्टीका महिला सङ्गठनहरूले महिलावादी आन्दोलनका नाराहरू बोक्नु भएको छ। अब उहाँहरूको चाहिँ कति सक्सेस हुनुहुन्छ पार्टीभित्र भन्ने कुराहरू चाहिँ अझ क्वेसनै छ है, किनभने उहाँहरूसँग छलफल गर्दाखेरि के भन्नुहुन्छ भने राज्यले चाहिँ गर्नुपर्छ भन्छन् पार्टीभित्र गर भने चाहिँ गर्दैन। त्यस हिसाबले जुन रेजिस्टेन्स चाहिँ बल्दै छ अझै पनि, तर अब जे भए पनि अब तपाईँको यो 62-63 सालको आन्दोलनमा जसरी चाहिँ सम्पूर्ण संरचनागत परिवर्तनको लागि चाहिँ आन्दोलन भयो, त्यो आन्दोलनमा यो चाहिँ 46 सालदेखि 62-63 सालसम्म चेतना यो जनजातिमा पनि चेतना आयो, डेमोक्रेसीले यसको स्कोप दियो, त्यस्तै महिलाहरूमाको आन्दोलनमा पनि चेतना आयो, हाम्रो हामीलाई सजगता पार्नेमा धेरै चाहिँ तपाईँको च्यानलहरू थिए, जस्तो अब एनजिओले काम गरे, महिला सङ्गठनहरूले काम गरे, त्यस्तै चाहिँ पद्मकन्या कलेजले चाहिँ तपाईँको वुमेन्स स्टडिज सुरु गरे, त्यहाँपछि मात्रै यो वुमेन्स स्टडिज सुरु गरे। त्यो बेलामा चाहिँ हामीले पहिला पद्मकन्या कलेजले वुमेन्स स्टडिज सुरु गर्दाखेरि च्याको खेतीबाट सुरु गर्यो, त्यहाँ मान्दै मानेन, अनि 50 नम्बरको च्याको खेती थिए, अनि 50 नम्बर चाहिँ यो महिला र विकास चाहिँ पढाइदियो भनेर हामीलाई चाहिँ कसरत गर्नु मिलाइदिएको, अनि हामीले चाहिँ त्यहाँ क्रिटिसिजम गर्न थालेको थियौँ, मैले हेर यो सुरुवात हो, यस्तो हामी भाग लिउँ यसलाई परिवर्तन गर्न भनेर 2-3 वर्षपछि अनिखेर चाहिँ हामी चाहिँ फुल वुमेन्स स्टडिज भनेर चाहिँ डिप्लोमा कोर्स सुरु गरेको है। त्यो बेलामा हामीलाई चाहिँ मैले बारम्बार भन्छु माओवादीले चाहिँ सशस्त्र चाहिँ सेना खडा गरे, हामीले चाहिँ यो महिलावादी चेतेर सजग सेना सेना खडा गऱ्यौँ भनेर, किनभने त्यो तपाईँको त्यो बेलासम्म आइएनजिओ डोनरहरूमा यो चाहिँ तपाईँको जेन्डर एक्सपर्ट चाहियो भने तपाईँ विदेशी, अनि त्यहाँबाट हामीले चाहिँ हेर्नु यो चाहिँ नेपाली केटीहरू चाहिँ पढेर काम नपाएर बसिरहेको हुन्छ, यिनीहरूलाई जेन्डर एक्सपर्ट बनाउनु पर्छ भनेर यो भनेको अब अहिले सबैतिर अब्जर्भ भएको छन्, पढिरहेको मान्छेहरू पनि काम गरिरहेको मान्छेहरू पनि पढ्न आउँछन्, त्यहाँ त्यो पर्फेक्ट नभए अब नभए पनि सुरुवात भयो, हामीले इन्डियाबाट पनि लेक्चररहरूलाई पहिला टिचरहरूलाई लेक्चर दियौँ, अनि टिचरहरूलाई लेक्चर दिइसकेपछि टिचरहरूलाई चाहिँ गरिसकेपछि अनि बल्ल उहाँहरूले क्लास चलाउन थाल्नुभयो, अहिले पनि म बेला बेलामा चाहिँ बोलाउँछन् जान्छु है, अनि त्यहाँपछि चाहिँ यहाँ सोसियोलोजी एन्थ्रोपोलोजीमा पनि जेन्डरको चाहिँ क्लास चल्न थाल्यो, त्यस्तै चाहिँ तपाईँको पोखरामा गरेँ पाटनमा चलेको छ, र अब अहिले पद्मकन्याले एमए क्लास पनि सुन्छ, त्यस कारणले यो चाहिँ तपाईँको यसरी चाहिँ समग्र सबैतिरबाट आएर महिलावादी यो 2046 सालको आन्दोलन र माओवादी त्यो 46 सालको यो अहिलेको आन्दोलन तपाईँको 62-63 आन्दोलनमा महिलाको चाहिँ मुक्तिको लागि माओवादी भूमिकाले पनि ठुलो रोल हुनलाई तपाईँको के भने महिलालाई चाहिँ ऊ बोकाउनु बन्दुक बोकाउनु मान्छे मार्दै हिँड्न लाउनु एउटा त्यो म पनि त्यसलाई सहमत छैन, तर दुईवटा कुरा नेपालको सन्दर्भमा त्यो बेलासम्म यो हाम्रो भगिनी सङ्गठनहरू अरू पार्टी राजनीतिक पार्टीका भगिनी सङ्गठनहरूले महिलाका मुद्दालाई राजनीतिक प्लेटफर्ममा ल्याउनै सकेका थियौँ, हामी कुरा गऱ्यौँ हो भन्यो कुरा गऱ्यौँ तर परिवर्तनको मूल मुद्दामा घुसार्न सकेका थियौँ होइन, त्यस हिसाबले माओवादीले आफ्नो मूल मेनिज त्यो 52 पोइन्टमा महिलाको पनि कुरा गरेका छ, समान महिला अधिकार सम्पत्तिमा अधिकार के उनीहरूले त्यहाँ सबै कुरा गरेका छ है, हाम्रो नाराहरू सबै त्यो बोक्यो एउटा, त्यस हुनाले राजनैतिक छलफलमा अब चाहिँ महिलाको मुद्दा काडमा आयो एउटा त्यो काम गर्यो, अर्को माओवादी आन्दोलनले सुदूरपश्चिम त्यस्तो चाहिँ तपाईँको जारी सिस्टम र छाउपडी सिस्टम भएको ठाउँमा महिलाहरू चाहिँ बन्दुक बोकेर कम्ब्याक ड्रेस लाएर होइन हिँडेपछि त के भयो होला त्यो विचार गर्नुहोस् त, एउटा मानसिक भूकम्प आएन, मानसिक भूकम्प आयो, त्यस हिसाबले यो सजगता चेतना ल्याउनमा र
राजनीतिक मुद्दामा चढाउनको लागि चाहिँ माओवादीको ठुलो उनीहरूले मात्रै बोक्या होइन. हुन त तपाईँको चाहिँ के हुन्छ भनेदेखि कम्युनिस्टजम आएपछि सबै समस्या समाधान हुन्छन् भन्छन् कम्युनिस्टहरू. त्यो हुँदैन, महिलाको समस्या समाधान हुँदैन, किनभने महिला नारीवादी त्यही हो. नारीवादले अहिलेसम्मको कुनै पनि इजमले महिलाको समस्या समाधान गरेन बोके बो. अब यही बाहिर देखिने मुद्दा मात्रै समाधान गर्ने, अब हुन त साम्यवादले चाहिँ तपाईँको महिलालाई के एउटा कुरा के भने महिलाको यो जुन बच्चा जन्माउने दायित्व छ, बच्चा हुर्काउने घरको कामको दायित्व छ, त्यो दायित्वलाई चाहिँ तपाईँको कसैले कुनै पनि राजनीतिक फिलोसफीले बोक्दैन. के हो त त्यो, कहाँ छ त्यो? एरिस्टोटलले चाहिँ त्यो महिलाहरू चाहिँ त्यसैमा ठिक छन्, त्यही चाहिँ गर्छन् उनीहरू, पब्लिकमा चाहिँ पार लिन उनीहरूको मोस्ट एफिसियन्ट चाहिँ त्यही हो भन्ने जस्तो किसिमबाट सुरु गरेपछि त्योदेखि चाहिँ अहिले इनसाइड आउटसाइड डाइकोटोमी बनाएर महिला चाहिँ घरभित्र बस्नुपर्ने, रोग्ने मान्छे चाहिँ घरभित्र मुभमेन्ट गर्ने भन्ने कुराहरू चाहिँ राजनीतिले बोक्यो. अब यतातिर चाहिँ तपाईँको मार्क्सवादी आन्दोलनले के बोक्यो भनेदेखि मार्क्स झन् सोभियत युनियनमा, म त सोभियत युनियनमा पनि पढेँ है, सोभियत युनियनमा झन् मेटेरियल तपाईँको भौतिक सिवाय अरूको त भ्यालु नै थिएन है, जस्तो हामीले पढाएको भ्यालु नै थिएन. जिडिपीमा यो पर्दैन थियो, कम्युनिस्ट अरू नन कम्युनिस्ट कन्ट्रिजहरूको जिडिपीमा चाहिँ यसले चाहिँ सर्भिस सेक्टरमा राखेर जिडिपीमा राख्छन्, उनीहरूको चाहिँ जिडिपीमा त्यो पर्दैन थियो, खालि आइरनको धानको त्यस्तो प्रडक्सन मात्रै पर्छ होइन. त्यस हुनाले उनीहरूले अब मार्क्स चाहिँ के भन्यो भनेदेखि महिलाको चाहिँ अपरेसन प्राइभेट प्रपर्टी चाहिँबाट सुरु भएको भन्ने कुरा गरे होइन, र त्यस हुनाले महिलालाई चाहिँ मुक्ति दिलाउनुको लागि महिलालाई पनि घरबाट बाहिर निकाल्नुपर्छ होइन, घरबाट बाहिर निकाल्नुपर्छ. र सोभियत युनियनमा यो प्रयास चाहिँ भयो इम्प्लिमेन्टेसन गर्ने, सबैले बाहिर कामै गर्नु जानुपर्ने होइन, र महिलाको चाहिँ बच्चा बच्ची हेरिदिनेहरू यस्तो चाहिँ डे केयर सेन्टरहरू पाइन्योर घरहरू थुप्रै चाहिँ, र खाना चाहिँ घरमा पकाउने भन्दा बाहिरको चाहिँ स्थल भए भन्थे डाइनिङ हलहरूमा रेस्टुरेन्ट होइन डाइनिङ हलहरूमा सस्तो थियो सस्तो पर्थ्यो. तर पनि के भयो भनेदेखि त्यो महिलाकोले घरमा जाने काम बाहिर मात्रै सर्यो, त्यो सेक्टरमा फेरि महिलालाई नै एक्सपेक्ट गर्ने. अब त्यो आर्थिकै होइन भनेपछि के मतलब आर्थिक अनुदानमा फेरि पनि गर्ने होइन भएपछि, अनि उनीहरूले शिक्षामा थोरै तलब, तपाईँको आइरनको त्यो काम गर्ने एक्सकाभेटर चलाउने भन्दा टिचरले थोरै तलब पाउने, त्यस्तो किसिमको चाहिँ व्यवस्था. त्यस हुनाले मार्क्सवादले पनि बोक्दैन, र मार्क्सवादबाट पनि मुक्ति पाउनलाई अब चाहिँ हामीले यो घरभित्र पनि कुनै पनि राजनीतिक शास्त्रले घरभित्र यो कसरी समात्ने त भन्ने कुरा हो, त्यो त्यो यो अहिले चाहिँ ओपन क्वेसन छ. पितृसत्ता भने पितृसत्ताको चाहिँ आधार के हो भने घरको काम महिलाको चाहिँ बडी, महिलाको सेक्सुअलिटी र महिलाको काम लेबर मान्छे घरको लगाउने मान्छेको घर. पहिला पहिला तपाईँको फ्युडल स्टेजमा प्याट्रियार्कले चाहिँ रुल गर्थ्यो, त्यहाँ जन्मिया बच्चाहरू पनि सबै उसको हुन्थ्यो, अनि श्रीमती पनि जतिवटा श्रीमतीले आयो त्यो सबै उसको प्रपर्टी. क्यापिटलिजममा आएर त्यो चाहिँ लिमिट भएर गयो, तर के भयो भने महिला एक्सप्लोइट गर्ने चाहिँ त्यो फ्यामिली हेड मार्फत चाहिँ महिलाको एक्सप्लोइटेसन जस्तो जस्तो. त्यस हुनाले अब प्याट्रियोटिक यो पितृसत्ताबाट चाहिँ तपाईँको मुक्ति पाउनलाई पितृसत्ता चाहिँ अब एक थरीले के भन्छन् भनेदेखि पितृसत्ता चाहिँ अब क्यापिटलिजमले पितृसत्ता, क्यापिटलिजम र पितृसत्ता चाहिँ सँगसँगै छैन भने त क्यापिटलिस्ट पेट्रियार्की त्यो के हुन्छ भने फ्युडल पेट्रियार्की भयो, अनि अहिले क्यापिटलिस्ट पेट्रियार्की हुन्छ होइन. त्यो क्यापिटलिस्ट पेट्रियार्कीभित्र के भयो भनेदेखि फ्यामिली मार्फत महिलाको एक्सप्लोइटेसन, फ्यामिली
फ्यामिली हेड मार्फत महिला पुरुष त्यस हुनाले अब यो सेक्सुअलिटीको यत्रो महत्त्व छ कन्ट्रोल गर्ने महिलाको चाहिँ सेक्सुअलिटी अब त्यो पुरोन पुरोन यो चाहिँ तपाईँको पोर्नोग्राफी भयो महिलाको बडीलाई मार्केटमा होइन क्यापिटलिजमले जे पनि बेच्नुहुन्छ भन्ने अनि महिलाको बडी पनि बिक्रीको विषय अनि अब आजभोलि त ह्युमन ट्राफिकिङ नै तपाईँको चाहिँ भइसक्यो अब त्यसलाई कन्ट्रोल गर्ने क्यापिटलिजमसँग थ्योरी नै छैन जे पनि बिक्री हुन्छ भन्ने थ्योरीले कसरी चाहिँ कन्ट्रोल गर्ने एउटा आधारभूत अवधारणा नलिकन हिँडेको जे पनि बिक्री हुन्छ त्यस हुनाले अब हामीले चाहिँ प्याट्रियार्की अब यो हामीले चाहिँ जेन्डर भने कि प्याट्रियार्की प्यार अब कसरी चाहिँ यसबाट मुक्ति पाउने अब हामीले यो डेफिनेसन दिन सकेका छैनौँ तर अब केसम्म भन्न सकिन्छ भने हामीले प्याट्रियार्की भने के गरी बुझेका छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई अहिलेको नारीवादको चाहिँ आन्दोलन अन्तर्गत चाहिँ केही कुराहरू भन्न चाहन्छु यो किताब तपाईँहरू लाइब्रेरी हुनु होला है त्यस हुनाले अब यो म पोइन्ट पोइन्ट भन्छु के तपाईँहरूलाई प्याट्रियार्कीले एउटा चाहिँ कुरालाई मात्रै समात्दैन के सबैतिर छ राजनीतिमा छ आर्थिकमा छ सामाजिकमा छ होइन त्यस हुनाले चाहिँ प्याट्रियार्कीबाट मुक्ति पाउनलाई हामीले समग्रमा सबैतिर चाहिँ आन्दोलन परिवारभित्र पनि आन्दोलन गर्नु पऱ्यो समाजमा पनि स्थानीय समाजमा पनि आन्दोलन गरेर गऱ्यो राजनीतिमा भाग लिनको लागि राजनीतिक स्तरमा पब्लिक लार्जर पब्लिक स्तरमा राज्यसँग आन्दोलन गर्नु पऱ्यो होइन अनिखेर चाहिँ तपाईँको अब कसरी समातिएको छ प्याट्रियार्क फेरि यो तिनटै कुरा सामाजिक राजनीतिक र चाहिँ तपाईँको आर्थिक एकअर्कामा जेलिएका छन् जेली यो भिन्दै भिन्दै होइन जस्तो अब महिलाहरूले चाहिँ राजनीतिमा लाग्दाखेरि सबभन्दा पहिले अस्मितामा एट्याक गर्छ सुरु सुरुदेखि यो भन्ने जस्तो कुरा अस्मितामा एट्याक गर्छ अर्को कुरा के भनेदेखि सामाजिकले गर्दाखेरि अघि नै मैले भने कि राजनीतिमा अब बहिनीहरू अहिलेको पनि केटीहरूले राजनीतिमा भाग लिन चाह्यो भने बेलुका बेलुका मिटिङमा जानुपर्ने लोग मान्छेहरूसँग मिक्सअप गर्नुपर्ने र यङ एजमा त्यो गर्दाखेरि केटाहरूलाई यसरी हुर्काइएको छ कि केटीहरू चाहिँ तपाईँको त्यो उपभोगका वस्तु हुन् भनेर हुर्काइबस्छ उनीहरूको मानसिकता चाहिँ त्यो सामाजिक सोसियलाइजेसनले नै के पारेको छ भने तिमीहरूले मैला उनीहरूले चाहिँ मैला हेर्नु अनि हामीले आजभोलि चाहिँ यत्रो रेपको चाहिँ के सुन्यो होइन त्यस हुनाले यो सामाजिक केटा हुर्काउने केटा र केटी हुर्काउने चाहिँ चलन जुन छ सामाजिक चलन छ त्यसमा फरक आए अलिअलि बिस्तारै मात्रै फरक आयो त्यसले गर्दाखेरि सामाजिक पितृसत्ता त्यसरी देखिन्छ महिलाहरू आफै पनि चाहिँ अब आमाले नै पनि गर्छ विभेद बाउले विभेद स्ट्रक्चरल्ली महिलालाई यस्तो ठाउँमा लगेर राखिदिएको छ कि महिलाले नै छोरा बढी चाहन्छन् किन भनेर सोध्ने स्ट्रक्चरली यसरी राखिदिएको छ छोरोको सम्पत्ति छोरा नपाए भने उसले सम्पत्ति नपाए बल्ल बल्ल सम्पत्ति पाउने भएको छ छोरा नपाए भने घरबाट निकालिदिने भएपछि अनि त्यो महिलाले चाहिँ आफ्नो अस्तित्वको लागि छोरालाई बढी माया गर्ने हुन्छ नि त्यो नगरेर चाहिँ समाजले त्यो नगर्यो भने त छोराछोरी त बराबर हुने त्यस हुनाले संरचनागत रूपमै चाहिँ समाजले त्यसरी राख्यो अब अर्को कुरा हाम्रो चाहिँ के भने हाम्रो नेपाली पितृसत्ता भनौँ न यो चाहिँ हाम्रो समाजहरू छुट्टै छुट्टै छ हामी कहाँ जनजातिहरूको भिन्दै किसिमको छ बाहुन क्षेत्रीहरूको भिन्दै किसिमको छ तराईतिर भिन्दै किसिमको छ पहाडतिर भिन्दै किसिमको छ यो चाहिँ तपाईँको सामाजिक चालचलनले महिलाको स्थितिलाई एकदमै चाहिँ
पार्छौँ। हामीले स्टेटस अफ वुमेन अध्ययन गर्दाखेरि के भनेका थियौँ भनेदेखि घरभित्र जनजातिका महिलाहरूलाई बढी फ्रिडम छ भन्ने कुरा लेखेका थियौँ त्यो बेला। तर अब अहिले पनि त्यो कुराहरू चाहिँ लागु हुनसक्छ, तर अहिले हेरेर आउँदाखेरि पब्लिक एरेनामा जनजातिका महिलाहरूलाई पनि फ्रिडम छैन, किनभने तपाईँको एक त पुरुषहरूले उनीहरूलाई पब्लिक एरेनामा आउनु पनि दिँदैन, अर्को कुरा शिक्षामा पनि उनीहरूलाई किन अब लोनी मान्छेले मात्र लोनी मान्छेलाई प्रिफरेन्स दिने, महिलालाई बराबर शिक्षा चाहिँ ती परिवारहरूले जनजाति परिवारहरूले पनि किन नदिने। अर्को कुरा जनजातिमा चाहिँ तपाईँको अब रक्सीको बढी चलन भएको हुनाले भाइलेन्स पनि बढी देखिएको छ, पोलिग्यामी पनि बढी देखिएको छ। र थर्ड कुरा चाहिँ के पनि छ भनेदेखि चाहिँ तपाईँको अब हाम्रो चाहिँ विधवाले विवाह गर्न बाहुन क्षेत्रीको विधवाले विवाह गर्न नपाउने भएको हुनाले त्यो बच्चा बच्ची चाहिँ टुरा हुने चाहिँ कम छन्, जबकि तपाईँको जनजातिमा महिलाहरूले पुनर्विवाह गर्न पाउँछन् पाउँछन् त्यो राम्रो महिलाको लागि, तर साथसाथै त्यो बच्चा बच्ची के हुन्छ? अहिले सडकमा आएको धेरै बच्चा बच्चीहरू ट्राफिकिङ भएको केटीहरू हेर्दाखेरि के छ भने त्यस्तै ब्रोकन फ्यामिली भन्छ के, कसैको चाहिँ चौधरी बाबु भयो, कसैको चाहिँ चौधरी आमा भयो, त्यस्तो गर्दाखेरि घरमा बस्न नसकेर बाहिर निस्केर हिँडाखेर किन, त्यस कारण यो भिन्दै किसिमको सामाजिक त्यस कारण अब यसले चाहिँ पनि अब त्यही सडक केटाकेटीमा पनि केटीहरू बढी जोखिममा हुन्छन् किन, बिकज अफ देयर सेक्सुअलिटी। हाम्रो सेक्सुअलिटीमा सामाजिक कन्ट्रोल, परिवारको कन्ट्रोल, राज्यको कन्ट्रोल, त्यस कारणले यसलाई चाहिँ परिवर्तन यो एउटा चाहिँ तपाईँको अब छोराहरूको जनजातिमा पनि छोराहरूको चाहिँ त्यत्तिकै चाहना किन, यो पनि एउटा प्रश्न मेरो अगाडि धेरैदेखि उभिरहेछ, मैले त्यसको एन्सर पाएँ किनभने जनजातिमा महिलाहरूले पनि बराबर हुन्छन् घरभित्र सबै भन्ने कुरा हेर्छ, तर यसो छोराको चाहना चाहिँ उनीहरूको पनि बढ्छ। यो कुरा चाहिँ जनजातिको महिला दिदीबहिनी हुनुहुन्छ भने इन्भेस्टिगेसन गर्नु किन भयो, यसको के हो जवाब? त्यस हुनाले अब यो सामाजिक भयो, राजनीतिक भयो, त्यस हुनाले त्यो सबैतिरबाट हामीले एकैचोटि, त्यस हुनाले यो आन्दोलन बहुमुखी हुनुपर्छ भन्ने कुरा पहिलो कुरा भन्छ। अब अर्को कुरा के भने सेक्स र जेन्डरमा पर्छ, जेन्डर एप्रोच टु डेभलपमेन्ट भन्छ के त, सेक्स र जेन्डरमा फरक छ यसबारे त मैले यहाँ धेरै व्याख्या गर्नु पर्दैन किनभने यसबारे धेरै भइसक्यो, त्यो हुन त नयाँ नयाँ भाइहरू पनि हुनुहुन्छ। सेक्स र जेन्डरमा के पनि फरक छ भनेदेखि चाहिँ तपाईँको जेन्डर भने सामाजिक अवधारणा, समाजमा तपाईँको के स्थिति छ, त्यो समाजले तपाईँलाई कसरी पर्सिभ गर्छ, तपाईँ केटा भनेर पर्सिभ गर्छ, अर्को चाहिँ केटी भनेर पर्छ, र केटीले चाहिँ अब अहिले बल्ल बल्ल लाउनु थाले, केटीले चाहिँ प्यान्ट लाएर हिँड्यो भने लाउनु पाउँदैन है, त्यो चेन्ज हुन्छ तपाईँको जेन्डरको कन्सेप्ट चाहिँ परिवर्तन हुन्छ। हाम्रो आमाहरूले 32 साइजको धोती लाउनु हुन्थ्यो, हामी 12 हातको धोती लाउनु भयो, तपाईँहरू प्यान्ट लाग्नु परे, समाज समय तपाईँको चाहिँ अनुसार चाहिँ तपाईँको र परिवर्तन हुँदै जान्छ त्यो जेन्डरको कन्सेप्ट समाज अनुसार होइन। अब अमेरिकामा चाहिँ तपाईँको पिँढौलाई देखाएर हिँडेर केही पनि हुँदैन, यहाँ चाहिँ तपाईँको यो मिडरिप चाहिँ देखाउनु हुँदैन, त्यो देखायो भने चाहिँ तपाईँको यो जात हुन्छ। हामी कहाँ चाहिँ अब फरिया लाग्यो त्यो चलन भइसक्यो, यहाँ तल पिँढौलाई चाहिँ देखाउनु हुँदैन, यहाँ चाहिँ देखाएको त्यस कारणले महिला कस्तो हुनुपर्छ भन्ने अवधारणा जुन हो भने हामीलाई चाहिँ केटाकेटी भए केटी भएर डङ्गर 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 हिँड्नु पाइन्छ, राम्रो चाहिँ जवाफ दिनु पाइन्छ होइन, त्यसको असर हामीलाई कसरी पछिसम्म पर्छ, केटाहरूले चाहिँ तँलाई ब्याएर पठाइदिने दाजुभाइले तँलाई ब्याएर पठाइदिने हो भएपछि त्यो असुरक्षामा महिला हुर्किन्छ, जहिले पनि हाम्रो घरका माइतीमा तँलाई पठाइदिने घरमा त आशा छ, त्यस हुनाले त्यो मानसिक असुरक्षा महिलाहरूको हटाउने चाहिँ अहिलेसम्म हामीहरूले चाहिँ
अन्तम भइसक्यो त्यसै भएर हामीले यो सम्पत्तिमा अधिकार भनेर भोग्यो कि हामीलाई सम्पत्ति चाहिएको होइन के भनेदेखि यो हुर्किँदैखेरि चाहिँ यो एउटा मानसिकतामा परिवर्तन आउँछ अर्को कुरा हामीले गाउँ गाउँमा गएर हेर्न गयौँ भने कति महिलाहरू चाहिँ अत्याचार सहेर बसिरहेको हुन्छन् किनभने छोरीले सम्पत्ति नपाउने भएको हुनाले घर गइसकेपछि घर सम्पत्ति पाउँछ भन्छन् अनिखेर चाहिँ त्यहाँबाट लोनेले चाहिँ एउटा आफ्नो देखाइदिएर सम्पत्ति पनि दिँदैन अनि कुटपिट रातदिनको कुटपिट सौदा सहेर बसिरहन्छन् अनि निस्केर कहाँ जान्छ माइतको सम्पत्ति पाउँदैन माइत जानु पाइँदैन अनि निस्किसकेपछि अनि कमर्सियल सेक्स वर्कमा होटेलहरूमा त्यस्तो भयो जो निस्किन्छ रिस्कमा पर्छ एजुकेसन छैन अनि आर्थिक स्रोत छैन अरू केही गरेर बस्नलाई र एक्लै बसेर आर्थिक स्रोत भयो भने पनि समाजले चलाउँदैन एक्लै महिला देखिने बित्तिकै के चाहिँ अटेन्ड गर्न आउँछन् है त्यसैले यो चाहिँ तपाईँको समग्रतिरबाट चाहिँ हामीलाई चाहिँ त्यसैले जेन्डर चाहिँ के भने कन्सेप्ट भनेको परिवर्तन हुन्छ परिवर्तन हुन्छ र समय अनुसार हामी परिवर्तन गर्न अगाडि बढ्छ भन्ने अर्को कन्सेप्ट चेतना परिवर्तन गर्न सकिन्छ जेन्डरको कन्सेप्ट सामाजिक व्यवहार सामाजिक चालचलन परिवर्तन गर्न सकिन्छ भन्ने अर्को र यो चाहिँ तपाईँको र शक्ति संरचनाले हामीलाई चाहिँ जुन स्थितिमा पारेको छ त्यो शक्ति संरचनामा परिवर्तन पुरुषको अधिकारभित्र चाहिँ अब अहिले त धेरै कानुनहरू परिवर्तन भएको छ तर अब हाम्रो गाउँले दिदीबहिनीहरू कानुनको उपभोग पनि कामबाट गर्न सक्नुहुन्छ र हाम हिन्दू चाहिँ तपाईँको हाम्रो परिपाटीभित्र महिला चाहिँ दुईतिरबाट बाँधेको एउटा त के भने बच्चैले बिहार दिनु पर्छ अर्का घर बढाइदिनु होइन अर्को चाहिँ के भने माइतीतिर चाहिँ तपाईँको केही पनि आर्थिक स्रोत नहुने अर्को एक्सेस नहुने घरमा लिनु पर्ने बाँधेर घरबाट निस्केर कहाँ जाने होइन र सेक्सुअल्ली चाहिँ एभिरेसन भयो भने अनि समाजले पनि उसलाई चाहिँ घृणा गर्ने उसलाई चाहिँ उसको बाँच्ने चाहिँ बाँच्नु त्यसमा यो हिन्दू प्याट्रियार्की भन्नुले यसरी दुईतिरबाट बाँधे र त्यही अनुसारको चाहिँ धार्मिक समयको सामाजिक धार्मिक सबै चाहिँ अवधारणाहरू पनि त्यही अनुसार अब केटाहरू सक के स्वास्नीको सम्पत्ति खाएर बसेर अरे लुगुनीको सम्पत्ति खान हुने स्वास्नीको सम्पत्ति किन खानु केटाहरूलाई पनि बेले असर पारेको छ नाम हो किन होइन मानव जातिको चाहिँ रुन नहुने लुगुन मान्छेले किन यो त नेचुरल हो त्यसमा त्यो चाहिँ जेन्डर हो कि त्यो अवधारणा हो लोग्ने मान्छे यस्तै हुनुपर्ने जाने मान्छे यस्तै हुनुपर्ने भन्ने चाहिँ अवधारणा हो हामीले जन्मेर आउँदाखेरि लिएर आएको फिजिकल डिफरेन्स चाहिँ सेक्स हो त्यो सेक्स चाहिँ संसारभरि उयो हाम्रो बडीको कन्स्ट्रक्सन संसारभरि उयो लोग्ने मान्छेको पनि छैन कोही ठुला हुन्छन् कोही सानो हुन्छन् त्यो भिन्दै कुरा तर बेसिक स्ट्रक्चर चाहिँ तर यो महिलाको चाहिँ सामाजिक अवधारणा महिला पुरुष सम्बन्धी सामाजिक अवधारणा फरक त्यसै हुनाले त्यसलाई त्यो त्यस हुनाले त्यो पनि परिवर्तनशील छ अब अर्को कुरा के भने सोसली कल्चर भइहाल्यो इक्वालिटी एन्ड इक्विटी अब अर्को कुरा के भने अब यहाँ महिलालाई समानता भएपछि यो फेरि विशेष अधिकार के चाहियो भन्ने कुरो अब मैले के भन्छु भने एउटा लङ्गडो मान्छे राखिदिने एउटा चाहिँ खुट्टा उभिया मान्छे राखिदिने होइन पुरै केही पनि नभए अलि ल दौड भन्दैन कसले किनभने महिलालाई त यत्रो 2000 वर्षदेखि लङ्गडो बनाएको सामाजिक रूपमा आर्थिक रूपमा राजनीतिक रूपमा मानसिक रूपमा बनाएर राखेको छ अनि ल ओपन खोलिदिएको छ त्यसै भएर क्यापिटलिस्ट डेमोक्रेसी अन्तर्गत चाहिँ महिलाहरूले चाहिँ जति प्रगति गरे पनि अहिले अमेरिकामा पनि विशेष अधिकारहरू नदिकन त्यति अगाडि बढ्न सकेको छ स्विडेनमा अगाडि बढेको छ स्क्यान्डिनेभियन कन्ट्रिजहरूमा अगाडि बढेको छ तर चाहिँ अब
यो हस्तक्षेप गर्नुहुन्न, विशेष सुविधा दिनुहुन्न भन्ने टाइममा त्यति अगाडि गर्दैछ, किनभने उनीहरूको त्यो चाहिँ नि त्यो त्यसलाई चाहिँ हामीले त्यस उनीहरूले इक्वालिटी मात्र होइन, इक्वालिटी त तपाईँको इक्वालिटी त कानुनले दिएको इक्वालिटी, त्यो कानुन उपभोग गर्नको लागि समर्थ बनाउनको लागि इक्विटी चाहिन्छ, र अरू अरू किसिमको विभेदहरू चाहिँ तपाईँको अरू अरू किसिमको विभेदहरू चाहिँ बिस्तारै मेटिएर जाला, तर महिला र पुरुषको भिन्नता चाहिँ कहिले पनि मेटिँदैन, र महिलाले चाहिँ यो बच्चा पाउने र हुर्काउने जुन चाहिँ तपाईँको उनीहरूको त्यो दायित्व छ प्रकृतिप्रति, त्यसलाई राज्यले सपोर्ट गर्नु होइन, त्यसलाई चाहिँ अब बच्चा चाहिँ राख्ने ठाउँहरू अब राज्यले चाहिँ आफैले पैसा तिरेर राख्ने भन्यो भने उनीहरूले बच्चा पनि हेर्नुपर्ने, अफिस पनि जानुपर्ने, पैसा पनि तिर्नुपर्ने, राज्यको पनि त्यो जो बच्चा बच्चे हुर्किन्छन् त्यो त राज्यको नागरिक पनि हो, अब त्यस्तै चाहिँ तपाईँको अब काम गर्न जाने महिलाहरूको पनि बच्चाहरू राख्ने चाहिँ ठाउँहरूमा राज्यले पनि सपोर्ट गर्नुपर्छ, आफूले पनि सपोर्ट गर्नुपर्छ, त्यो स्ट्रक्चरल परिवर्तनहरू हुनु पऱ्यो होइन, इक्विटी चाहिँ इक्वल आधारमा चाहिँ हामी अब जस्तो अब राति चाहिँ रातिको बस भर्खर चल्नु भएको छ, अब त्यो सेक्युरिटी नभए बच्चा महिलाहरू कसरी हिँड्छ, त्यो दिउँसै हिँडे त रेप हुन्छ, त्यस हुनाले यो कुराहरू चाहिँ इक्विटीको बढ्दा महिलालाई बढ्दा दिएको भन्न पाइँदैन, अब त्यस्तै जनजातिहरू पनि जो चाहिँ दलितहरू खास गरेर अब दलितहरूलाई त धन तपाईँलाई त अब स्कुलमा पढ्न गयो भने पानी बुकाएर छुट्नु भयो भने त्यो बच्चा कहिले पनि स्कुल पढ्नु न, टिचरले पनि त्यसै गर्नु उहाँ भने महाप्रजातन्त्रवादी राजनीति, स्कुलमा बच्चा पढाउने चाहिँ टिचरहरूले त्यो बच्चा दलितलाई चाहिँ जहिले पनि दलितले गर्नु होइन, महिलाहरू पनि त्यही हो, कलेजको चाहिँ पिकनिक गयो भने महिलाले खाना पकाउनु पर्छ, त्यसै गरी यो अब दलितहरूको चाहिँ त अब दलितले खोले रेस्टुरेन्टमा कोही खान नजाने, रेस्टुरेन्टमा खान गयो भने आफै चाहिँ तपाईँहरूको खाना मान्नुपर्ने त्यस्ता कुराहरू चाहिँ त्यही गर्दाखेरि उनीहरूको पनि साइकोलोजिकल अपरेसन त्यस्तो भइरहेको छ, त्यस हुनाले उनीहरूको पनि दुर्चा पर्छ, चाहिँ अब एउटा हामीलाई एउटा समर्थन हाम्रो चाहिँ मानसिकताबाट मुक्ति दिलाउँछ, हामीलाई चाहिँ तपाईँको लिगल चाहिँ इनइक्वालिटीबाट मुक्त गर्छ, इनइक्वालिटी हामीलाई चाहिँ दुइटा कुरा हुन्छ, एउटा कुरा के भने स्ट्रक्चरल परिवर्तन समान धरातल दिनु पऱ्यो, लमा इक्वल हुनु पऱ्यो, अहिले पनि हामीलाई नागरिकतामा चाहिँ बराबर छैन, पहिला अब नागरिकै होइन भने नागरिकमा नै विभेद गरिसकेपछि अनि हाम्रो चाहिँ संविधानले समानता दिएको छ भनेर भन्नु के धरातलको आर्थिक अधिकार हुनु पऱ्यो, कानुनी अधिकार हुनु पऱ्यो, सामाजिक पनि हाम्रो अधिकार हुनु पऱ्यो, अब अर्को कुरा त अरू तर अब के भने महिलाको मानसिकता र त्यो चाहिँ अपर्च्युनिटी आइसकेपछि त्यो अपर्च्युनिटीलाई उपभोग गर्नको लागि महिलाको इन्भाइरोमेन्ट पनि, अब इन्भाइरोमेन्ट भने के त उहाँले समान एजुकेसन दिनु पऱ्यो, उहाँको मानसिकताहरू परिवर्तन हुनु पऱ्यो होइन, उसलाई चाहिँ चेतनाहरू जगाउनु पऱ्यो आफ्ना अधिकारहरू गर्नु, त्यस हुनाले यो डबल प्रोसेसबाट मात्रै इम्पावरमेन्ट हुन्छ, र इम्पावरमेन्ट चाहिँ तपाईँको एउटा क्षेत्रमा मात्रै इम्पावरमेन्ट भयो, इम्पावरमेन्ट एकाडेमी मात्रै हुँदै हुँदैन, सबैतिर इम्पावर, जस्तो म आर्थिक रूपमा समर्थ छु भने राजनीतिमा पनि भाग लिनु सक्छु आफ्नो पैसा दिन्छु होइन, होइन भनेदेखि घरको परिवारले महिलाहरू राजनीतिमा आएन आएन भन्छन् पार्टी, घरको परिवारले कसले चाहिँ त्यो छोरालाई पैसा नदिकन छोरीलाई चाहिँ राजनीति लोग्ने राजनीतिमा नगइकन स्वास्थ्यलाई राजनीति एकदमै कम हुँदैछन्, म राजनीति लाग्छु तिमी घरै हेर्नु कसको चाहिँ के इन्क्लिनेसन बढी छ भन्ने कुरा हेर्नु समाजले जे बोकेर हाल्नु होइन, त्यसैले चाहिँ के हो भने इम्पावरमेन्टले समय पनि लिन्छ इम्पावरमेन्टको चाहिँ, र अर्को कुरा हामीले चाहिँ जेन्डर एप्रोच डेभलपमेन्ट भन्दाखेरि महिलाको मात्रै हो, महिलाभित्र विभिन्न समूह छ, सबै महिलाको चाहिँ अब हामीभन्दा हामी बाहुन क्षेत्री महिलाहरूभन्दा दलित महिलाहरू एकदमै ट्रिपल अपरेसन छ, गरिब अपरेसन भयो, दलित भएको उनीहरू भयो अनि महिलाको
त्यसो अधिकारविहीनताको सर्कल चाहिँ त्यो चाहिँ हामी एउटा सर्कलभित्र छौँ भने उहाँहरू तिनवटा सर्कल पोभर्टी त्यस कारण यो महिलाहरूले आफ्नो आन्दोलन आफ्नो मुद्दा बोक्दाखेरि उनीहरूलाई पनि साथ दिन्छ. अब यी सबै कुराहरूबाट अहिले आइपुग्दाखेरि हामी कहाँ पुगेछौँ त महिला. अब अहिले चाहिँ के भएको छ भने अब 33% तपाईँको चाहिँ पार्लियामेन्टमा राजनीति प्रतिनिधित्व कुरा चाहिँ अन्तरिम संविधानमा छ. तर अब अहिले चाहिँ त्यो नयाँ जुन संविधान सभाको चुनाव हुने चाहिँ त्यहाँ आउँदैन रे महिला. किनभने पहिला चाहिँ त्यो 33% ल्याउनमा माओवादीको धेरै भूमिका थियो, उनीहरूको धेरै महिलाहरू आएको थियो. तर अब अहिले चाहिँ त्यति माओवादी डाइरेक्ट इलेक्सनबाट जितेर आएको थिए. अब अहिले त्यो डाइरेक्ट इलेक्सनबाट त्यति महिला आउन सक्छन् भन्ने र पहिला चाहिँ के भने समानुपातिकमा 50% राख्यो भने पनि त्यो 33% कि भने उतापट्टि पनि तपाईँको त्यो डाइरेक्ट इलेक्सनमा पनि 33% नराखिकन मैले निर्वाचन आउनु फ्री छोडे भने मैले चाहिँ आउनु सक्दैन भन्ने महिलाहरूले आफ्नो एनजिओहरूले एकातिरबाट त्यो छ. अर्कोतिरबाट अब के छ भने महिला आन्दोलनलाई एउटा चाहिँ यो जनजाति आन्दोलन दलित आन्दोलन भनेर एक किसिमले विभाजित पनि भएको छ. एकातिरबाट चाहिँ तपाईँको अब महिलाको मुद्दा बोक्नमा चाहिँ सबै महिलाहरू चाहिँ तयार भयो भने अर्कोतिरबाट विभाजित पनि भएको छ. र त्यो विभाजित मानसिकताले महिला आन्दोलनलाई एउटै भन्न दिइरहेको छ. तैपनि महिलाहरूले चाहिँ के भन्नुहुन्छ महिला राजनीतिक साथीहरू संविधान सभाको साथीहरू भने यो पुरुषहरूले मेजर मुद्दाहरू मिलायो भने हामी मिल्छौँ. तर अब त्यसले गर्दाखेरि अब तर अब अहिले हामीले आएर महिला आन्दोलनको मूल मुद्दामा अब हामीले छोरीलाई सम्पत्ति चाहिँ तपाईँले के हो त सबैको भनेर अस्ति मैले एकचोटि सबै सर्वे गर्दाखेरि के भन्यो अहिलेको मुद्दाहरू हाम्रो सबभन्दा पहिले नआए के छ भने 46 सालको संविधानमा पनि संविधानले चाहिँ महिलालाई नै समानता दिएछ भन्नु. तर अहिले चाहिँ तपाईँको समानता नागरिकतामा आमाको बारे पनि वंशज चाहिँ वंशजको अधिकार दिएछ भन्नु. आमाको नामबाट पनि नागरिकता लिन सक्दैन. तर अब तल आएर के भनिएको छ भनेदेखि विदेशीसँग बिहा गर्ने महिलाले चाहिँ त्यो उसको बच्चालाई नागरिकता दिलाउनलाई लोग्नेलाई नागरिकता दिलाउने त प्रावधान नै छैन. बच्चालाई नागरिकता दिलाउनलाई पनि 15 वर्ष यहाँ बसेको अर्को देशको नागरिकता नलिएको त्यस्तो प्रयोग गर्नुपर्छ भन्ने छ. त्यो भन्ने बेला विदेशी लोग्ने होइन भन्ने होइन मतलब को मात्रै तर जुन स्वास्नी मान्छेले पनि नागरिकता लिन गयो भने त्यो लोग्ने विदेशी भन्ने लोग्नेहरूले चाहिँ के गर्छन् अब यहाँ पुरुषहरूले के गर्छ भने बिहा गर्दै छोरी नै हुँदैन आफ्नो छोरी अनि त्यो पहिलाको छोरा लोग्ने मान्छेहरूले त्यो छोरी मान्छेहरूको नानीहरू नदिने अहिले मेरै घर अहिले दुइटा मुख काम गर्ने मान्छे समातेर ल्याएर यो महिला आयोगमा लगेर समातेर ल्याउँदाखेरि पनि आउँछ हुन्छ. अनि यो नागरिकतामा पनि अलिकति झगडा छ तराईमा र र अर्को कुरा के भनेदेखि सम्पत्तिमा अधिकार त दिने भनेर संविधानले भनेको छ तर कानुन त आएको छैन र चाहिँ त्यो इम्प्लिमेन्टेसन पनि हुन्छ. थर्ड अहिले सबैभन्दा ठुलो कुरा चाहिँ भाइलेन्स अगेन्स्ट यसलाई कसरी नियन्त्रण यो चाहिँ एकदमै ठुलो समस्या र त्यसको विरोधमा चाहिँ सबै महिला एनजिओहरू पनि महिला सङ्गठनहरू पनि एक हाम्रो अहिले मुख्य मुद्दाहरू चाहिँ तिनै र यो प्रतिनिधित्वको जुन कुरा छ त्यसलाई स्थायित्व कसरी दिने राज्यको समग्र संयन्त्रमा चाहिँ हुनुपर्छ भने खालि पार्लियामेन्टमा नै दियो मन्त्री क्याबिनेटमा दिएन अनि अब राष्ट्रपति चाहिँ पनि उपराष्ट्रपति पनि लोग्ने मान्छे नै हुनुपर्ने चेयरम्यान पनि अब त्यो के त्यस्तो त्यो दिन्छु भनेर भनेको कुरा पनि पाएको छैन.
राज्यकोमा तपाईँको समग्रमा राज्यमा चाहिँ ब्युरोक्रेसीमा ल्याउन चाहिँ समय लाग्ला किनभने शिक्षाको कुरा हो तलदेखि आउनु पऱ्यो एकैचोटि बसबारमा आउँदैन तर अब राजनीतिक समग्रमा चाहिँ महिलाहरूले ल्याउनुपर्छ भन्ने कुरा हेर्नु पनि अब अहिले पार्लियामेन्टमा पनि आउँछ र यी मुद्दाहरूमा विभाजित भए पनि सबै महिलाहरूको आवाज हेर्छ भनेर म तपाईँहरूलाई चाहिँ अब मैले हेर्नुहोस् मेरो चाहिँ कान कमजोर छ मैले सुन्दिनँ राम्रोसँग तपाईँहरूको प्रश्न त्यसै कारण तपाईँहरू आफूले परिवर्तन 1975 हामीले सुरु गर्दाखेरि यसरी तपाईँहरूलाई लेक्चर दिन आउने सपना पनि थिएन तर परिवर्तन देख्दै आएको हामीलाई सडकमा चाहिँ एउटा केटासँग बोल्यो भने त्यसैसँग लप हो भनिदिन्थ्यो हराइ गरेर पिलाइखाइन्थ्यो अब आज तपाईँहरू चाहिँ केटाहरूसँग बराबरीसँग बसेर चाहिँ यसरी पढिरहनु भएको छ इक्वल अपर्च्युनिटी पाउनु भएको छ मेरो छोरी तपाईँको यो जमिन मेरो छोरी अहिले 50 वर्ष भयो मेरो छोरी चाहिँ तपाईँको ल्याबोरेटरी स्कुलमा हालेको म रसा पढेर आएको मेरो घरमा कहिले पनि छोराको छोरीको बिचमा चाहिँ ऊ भएन के विभेद भएन मेरो भाइहरू तल बस्यो भने मेरो छोरी माथि बसेर बाबाले बोक्ने भनेर नबोकेको तल नजाने उस्तै उस्तै उमेरका थिए सबै त्यस्तो गरेर हुर्किया मान्छे यहाँ चाहिँ ल्याबोरेटरी स्कुलमा हाले मेरो सेन्ट मेरीबाट झिकेर बस आँटिएनहरूसँग एउटै सिटमा बसेर गएर भने स्कुलमा उसलाई चाहिँ त्यस्तो मानसिकताको चाहिँ टिचरले म गएर झगडा गर्नु गएँ त्यो टिचरसँग तपाईँ हामी त यस्तो भएर हुर्क्यौँ यिनीहरूलाई किन तपाईँ त्यसो गर्नुहुन्छ भनेर त्यो जमानाबाट अहिले चाहिँ तपाईँहरू बराबरको आधारमा परिवर्तन बिस्तारै हुन्छ आजको भोलि तर परिवर्तन गर्नको लागि कन्सस्ती हामी सबै लाग्नु यो बसेर अर्काले गरेन नि भनेर हुँदैन तपाईँ आफूमा कति परिवर्तन गर्नुभएको छ तपाईँले घरमा भाइ बहिनीलाई बहिनीलाई कतिचोटि चिया बनाएर खुवाउनु भएको छ बहिनीको लुगा कतिचोटि धोइदिनु भएको छ दिदीको लुगा कतिचोटि धोइदिनु भएको छ होइन परिवर्तन अन्य देशको तुलनामा नेपालमा नारीवाद आन्दोलनको स्थिति राम्रो ठिकै वा खासै उपलब्धि नभएको कस्तो छ प्रश्न पारिदिनुहोस् अब भरिहाले स्क्यान्डिनेभियन कन्ट्रिजहरू भन्यो भने हामी धेरै पछाडि छौँ तर साउथ एसियामा चाहिँ राजनीतिक प्रतिनिधित्वमा हामी अगाडि छौँ तर त के भने शिक्षामा हामी पछाडि छौँ महिला शिक्षामा पछाडि छौँ आर्थिकमा उस्तै हो त्यस हुनाले अब इम्पावरमेन्टको डिमेन्सन पछाडि हरेकमा हेर्दाखेरि चाहिँ कहीँ कहीँ अब अहिले पनि 33% ल्याए सबैभन्दा पहिले साउथ एसियामा नेपालको छ युरोपमा भन्दा पनि बढी हो त्यस हुनाले अब हामीले के भन्छौँ भने ठिकै ठिकै छ होइन हाम्रो समाचार हाम्रो समाजशास्त्रका पढ्ने विद्यार्थीहरूमा पनि महिला केटीको सङ्ख्याको हिसाबले बढी भए पनि नारीवादको कुरामा आफै त्यति प्रष्ट नहुनुमा कारण के होला अब हेर्नुहोस् मायर पनि भर्खर भर्छ त्यही एटमोस्फियरबाट उठ्यो त्यही विभेदित एटमोस्फियरबाट हो र विभेद देखेको तपाईँहरूलाई यो यहाँ चाहिँ हाम्रो विद्यार्थीहरूको के कुरा गर्नु हामीले जब चाहिँ तपाईँको त्यो मैले कति 12 वर्ष म्यान्स स्टडी सुरु गरेँ पहिलामा चाहिँ हाम्रो पहिलो चाहिँ टेस्ट थियो के भने हामीले एउटा स्लिप पार्यौँ छोरीलाई बराबर चाहिँ सबै दिनु पर्दै पर्दैन त्यसमा चाहिँ तपाईँको 90% रोजगारी भयो भइहाल्छ किन दिनुपर्छ भन्नु अनि पछि हामीले पढिसकेको अनि अब छोरालाई चाहिँ रोजगारी पनि चाहिने सम्पत्ति पनि चाहिने छोरीलाई चाहिँ किन सक्नु रोजगारी भन्नु त्यो प्रश्नको जवाब त त्यस हुनाले यो स्थितिबाट घरको स्थितिबाट केटा बालकदेखि विभेदित भएर हुर्केको त चाहिँ भनिहाले डङ्गर डङ्गर हिँड्न पाइन्छ भने ठुलो स्वरले नबोल्नु भनेर होइन कुखुरा बाजे भन्छन् महिलाहरूको कुरा महिलाहरू स्वानीले चाहिँ लोग्नेसँग चाहिँ ससुरासँग चाहिँ घरको परिस्थितिहरूमा चाहिँ कुरा गर्न गयो भने कुखुरा बाजे त्यस हुनाले चाहिँ पोथी भएको थियो त्यसको कारण त्यस्तो एटमोस्फियरबाट हुर्केर आएको यहाँ आइपुग्दासम्म चाहिँ तपाईँको उनीहरूको मानसिकतामा त्यति परिवर्तन नभइसक्यो
त्यो मानसिकतामा परिवर्तन र म अर्को कुरा के भन्न चाहन्छु तपाईँहरूलाई भने हाम्रो यो अर्बन केटीहरूभन्दा चाहिँ रुरल केटीहरू धेरै कमजोर छ किनभने अत्याचार भइरहेको छ यहाँ चाहिँ अब मध्यवर्गको छोरीहरू घर आज भोग्नु परेको छैन आजभोलि त अब त्यति बुद्धि विभेद पनि पुगे खाना पुगेसम्म विभेद गर्दैन जब खाना पुग्दैन अनि विभेद खाना पुगिसकेपछि खाना पुग्नेहरूले विभेद गर्ने चाहिँ तपाईँको कस्तो भने अब बिहा गरिदिने बेला हो भनेर मात्रै विभेद अब पढिरहेको छोरीलाई चाहिँ च्याप्प समातेर फर्स्ट क्लास ल्याउनेहरूलाई पनि राम्रो केटो पायो भने बिहा बिहा पुऱ्यायो पहिला केटाकेटीदेखि नै बिहा पायो तँलाई कसले बिहा गर्छ र गाली गऱ्यो भने तँलाई गर्छ त्यति बेला त्यसरी हुर्काएकोलाई बिस्तारै परिवर्तन हुन्छ परिवर्तन गरिन्छ इकोनोमी यो पुरा मलाई यो केटाले महिला आन्दोलनमा त के छ भने तपाईँको महिला आन्दोलनलाई एड इकोनोमी भन्दा पनि फरेन एडले चाहिँ तपाईँको मद्दत पनि गरेको छ किनभने युएन अधिकार युएन चार्टरमा भएको अधिकारहरू जुन त्यो अधिकारको चेतना हामीसँग ल्याइदिने काम चाहिँ एड इकोनोमीले गर्छ पैसा दिन्छ होइन र काम गर्नुलाई चाहिँ ल्याइदिन्छ गरिहाल्छ तर त्यो एड इकोनोमीले चाहिँ हाम्रो स्रोतहरूमा हाम्रो सामर्थ्यहरूमा डिपेन्ड गरे हुन्छ हामीले त्यसलाई राम्रोसँग उपयोग गर्नुहुन्छ हाम्रो नेपालीहरूको बानी चाहिँ तपाईँको क्लासमा फेल भएर आउने मलाई चाहिँ मास्टरले फेल गराइदियो मास्टरले किन एउटा विद्यार्थी फेल गराउँछ म किन फेल भएँ भनेर होइन त्यस्तै हो यो के हामी आफूलाई चाहिँ अर्काले दिएको सहायता उपयोग गर्न नसक्ने अनि त्यो एडलाई चाहिँ गाली गर्ने तर अब एउटा एडको बेसिक फन्डामेन्टल चाहिँ हामीले देखेका चाहिँ मैले त देख्छु के भने एकातिरबाट चाहिँ हामी कहाँ चाहिँ अब यो प्रजातान्त्रिक अधिकारको लागि आवाज उठाएको छ आफूतिरबाट एड इकोनोमीले चाहिँ हामीलाई मार्केट ओरिएन्टेड पोलिसी प्रेसक्रिप्सन दिन्छ त्यहाँ कन्ट्रेडिक्सन छ त्यसले गर्दाखेरि हामी जहिले पनि एन्टोगोनिस्टको रूपमा हेर्छौँ अब हाम्रो एडबाट आएको पैसा माओवादी लडाकुको नाममा त्यस्तरी भ्रष्टाचार हुन्छ भने त्यो एड दिनेलाई दोष के हामीलाई त्यस हुनाले अब यो बिगारे पनि छ बनामा छ यसै भन्नु सकिन्छ प्रतिस्पर्धा गरेपछि मात्र छिटो समानता हुन्छ कि किनकि आरक्षणले मानसिक रूपमा कमजोर बनाउँदैन र फेरि यो आरक्षणको कुरा यो तपाईँको हामी जस्ता समर्थक मध्यवर्गले कुरा गर्छ के त हामी चाहिँ हामीले लागि आरक्षण चाहिँ म पनि जान्दिनँ पुगे हो तपाईँहरूले पनि आरक्षण माग्नु तर त्यो जो गरिब जो महिलाहरू छ जो चाहिँ पीडित भएर चाहिँ बसिरहेको छ जसको चाहिँ आफ्नो चाहिँ तपाईँको आधार पूर्जामा उभिने छैन तिनीहरू आरक्षण नभएका मान्छे त्यस हुनाले यत्रो वर्षसम्म पुरुषलाई मात्रै आरक्षण दिएको थियो त्यो आरक्षणै हो भने महिलालाई चाहिँ आउनै नसक्ने स्थिति क्रिएट गर्नु होइन समाज सामाजिक राजनीतिक र आर्थिक रूपमा महिला चाहिँ आउनै नसक्ने गरिदिएपछि त्यो पुरुषलाई आरक्षण दिएको थियो अब त्यो संरचनागत परिवर्तन गरेर मात्रै अहिले हुँदैन सुरुमा चाहिँ आरक्षण चाहिन्छ भनेर यो जिन्दगीभर आरक्षण नेपालको इतिहासभर आरक्षण होइन कति वर्ष चाहिन्छ समानताको आधारमा नआएसम्म चाहिँ आरक्षण दिनुपर्छ हामी चाहिँ आरक्षणले किन चाहिँ हामी त्यो हामीले त्यो हेर्न पऱ्यो कि अहिलेसम्म पुरुषले मात्रै आरक्षण पाइरहेको छ हामी पनि पाउन थाल्यो भने मात्रै गर्थ्यो कि हामी आरक्षण गरेर किन त्यो हाम्रो अधिकार हो नेपाली राज्यको पेट्रियार्कल क्यारेक्टरमा
1990 पछि आएको परिवर्तन बारे केही भनिदिनु होला। अब मैले तपाईँहरूलाई के परिवर्तन भयो भन्ने कुरा, प्याट्रियर्कल स्ट्रक्चरमा परिवर्तन, अझै संविधानमा परिवर्तन भएको छ होइन। महिलाको अधिकारलाई चारवटा अधिकार संरक्षण गरिएको छ, महिलाको कसमा बडीमा आफ्नै अधिकार हुँदैछ भनेर राष्ट्र संरक्षण गरिएको छ। त्यस हुनाले प्याट्रियर्कल कुनै पनि महिलालाई चाहिँ के अरे हिंसा गर्न नपाइने भन्ने कुरा हेर्नु छ। त्यस हुनाले के भने संविधानमा तिनीहरू चाहिँ ल्याउन सक्नु भने त्यो आन्दोलनले ल्याएको परिवर्तन। अर्को कुरा महिलाहरूलाई चाहिँ तपाईँको राजनीतिक अधिकार पनि समानताको रूपमा ल्याउनुपर्छ भन्ने कुरा पनि त्यो चाहिँ तपाईँको आन्दोलनले ल्याएको है। त्यस हुनाले जति पनि यी परिवर्तनहरू प्याट्रियार्कीको क्यारेक्टरमा भन्दाखेरि पनि स्ट्रक्चरको दुईवटा हुन्छ कि, एउटा त न्याय भयो, अर्को चाहिँ स्ट्रक्चर हो। स्ट्रक्चरमा चाहिँ धेरै परिवर्तन ल्याउनमा समर्थ भएको छ होइन प्याट्रियार्की, तर के भने मानसिकतामा पनि चाहिँ अहिलेसम्म परिवर्तन त्यति राम्रो छ र फेरि मानसिकतामा परिवर्तन ल्याउनु समय लाग्छ। राजनीति नेताहरूको मानसिकता परिवर्तन मिडल क्लास महिलाको नेतृत्वमा वास्तविक महिला मुक्ति सम्भव छ। मिडिल क्लासले कन्सियस नबनाइकन लोवर क्लास कन्सियस हुँदैन हेर्नु। अब लेनिन पनि मिडिल क्लासबाट आएको हो, मार्क्स पनि मिडिल क्लास, एङ्गल्स पनि मिडिल क्लास होइन। त्यस हुनाले चेतना जगाउँदै जाने हो, आखिरमा चाहिँ तपाईँको आन्दोलनको बागडोर त उनीहरूले बोकेर जाने, किनभने मध्ये आन्दोलन भने सबैले समग्रमा गरेर हुन्छ होइन। जेन्डरको आधारमा आन्दोलन गर्नलाई महिला मध्यवर्ग पनि तलको पनि एउटै हुनुपर्छ। तर अब त्यो अघि नै मैले भने उनीहरूको नागरिकताको चाहिँ बोकेर हामी हिँडेका छौँ, उनीहरू चाहिँ कहिले पनि जुलुमा आउँदैन। यो चाहिँ कन्ट्राडिक्सन्सहरू छ नि यसमा, मध्यवर्गले गरेर महिला मुक्ति हुन्छ त मध्यवर्गले के स्ट्रक्चरल इस्यु बसेको छ त्यसमा आधारित, कुन चाहिँ पार्टीले के स्ट्रक्चरल इस्यु बोकेको छ। अब भइरहेको स्ट्रक्चर राखेर महिलालाई चाहिँ त्यसैमा ल्याउने भन्यो भने त्यो मध्यवर्गले लिड गरे आन्दोलनले हुँदैन। तर मध्यवर्गले त्यो तपाईँको चाहिँ के भने स्ट्रक्चरल परिवर्तनभित्र नआइकन हाम्रो परिवर्तन हुँदैन। अब त्यो दलित महिला उनीहरूको भनौँ न, दलित महिलाको भिन्दै समस्या छ, गरिब महिलाको भिन्दै समस्या छ, उनीहरूको समस्याहरूलाई पनि बोकेर हिँड्न नसकिकन परिवर्तन आउँदैन। तर तिमीहरूको समस्या तिमीहरू बोकेर हिँड्नुपर्छ भन्ने सजगता पनि जगाउँछ। अब अहिले तपाईँको गभर्मेन्टले के गरेको छ भने स्थानीय विकासको संरचनाहरूमा 33% महिला हुनैपर्छ भने, र चाहिँ त्यो तिनवटा चाहिँ तपाईँको डिसिजन मेकिङ पोजिसनमा अध्यक्ष सचिव र ट्रेजररहरूमा 1 महिला हुनैपर्छ भने, र 1 चाहिँ आफू त्यो त्यो पिछडि हेरेका थिए। तर अब त्यहाँ गयो गाउँमा नाम राखिदिए त अनि महिलाहरूले गएर कुरा गर्न गऱ्यो भने हाम्रो घरको काम कसले गर्दैन भन्छ होइन, हाम्रो बोलीको काम ज्याला हामीले दिनभरि ज्याला नगर्यो भने काम पाउँदैन, त्यहाँ आएर मिटिङमा बसेर हामीले कसले गर्ने होइन। अलिक मध्यवर्गकै महिलाहरू पनि अलिकति खान पुग्ने महिलाहरू पनि बसबाट चाहिँ 20 रुपियाँ लाग्छ, कहाँबाट पैसा पाएर आउने होइन। त्यस हुनाले यो स्ट्रक्चरल इस्युले उनीहरूलाई समातेको छ, यो कुराहरूमा पनि हामीले आन्दोलन नगरिकन चाहिँ उनीहरूले मुक्ति पाउँदैन। त्यो त्यो ठिक कुरा हो, महिला के भने मध्यवर्गले आफ्नो एजेन्डामा मात्रै आन्दोलन गरेर उनीहरूको मुक्ति, तर जब उनीहरूको एजेन्डा पनि बोकेर हिँड्न सक्छ अनि त्यो चाहिँ प्रश्न नि पहिला हामीलाई सोध्थे के साथीले बुहारीलाई कसरी दबाउँछन् भनेर, त्यही हो है, किन सासूले दबाउँछ स्वतन्त्र स्ट्रक्चरल्ली त्यहाँ राखिदिए त त्यो कुरा बुझ्नुहोस् न तपाईँहरूले, सासूको पनि आफ्नो अस्तित्व छैन, त्यो छोरो मार्फत अस्तित्व कायम गर्नुपर्छ, दुलाईको पनि आफ्नो अस्तित्व आइडेन्टिटी नै छैन, त्यो दुलाई मार्फत काम गर्नुपर्छ, अनि दुवैजना कन्ट्रोल गर्नु पऱ्यो उसलाई अलि झगडा हुन्छ, त्यो उनीहरूको आफ्नो आफ्नो आइडेन्टिटी आफ्नो आफ्नो अस्तित्व भए भने त त्यो झगडा हुँदैन नि त। त्यो सासू र बुहारीलाई स्ट्रक्चरल्ली यस्तो राखिदिएछ कि त्यो झगडै गराउने गरिरहेको छ,
त्यही हो यही हो महिलाहरू चाहिँ तपाईँको स्ट्रक्चरली त्यसरी भयो अहिले नै भने मैले तपाईँलाई छोरा महिलाको महिला पनि छोराकै चाहना गर्छन् किन छोराको चाहना गर्छन् छोरा नभए भने बुढेसकाल सुरक्षित हुँदैन भने छोरा नभए भने भोलि घरबाट निकालिन्छन् त्यो छोराको मुख चाहिँ न समाजबाट नहटिकन उनीहरूले अब एक्लैले महिलाले मात्रै छोरा र छोरीलाई उस्तो व्यवहार गर्दैनन् नि त्यो एउटा चाहिँ त्यो एउटा संरचनागत परिवर्तन अब छोरीले पनि दाइ खाएर बाबामा पाल्ने हो भने त किन विभेद छोरीको कमाइ खानुहुन्न भने त किन खानु नहुन् छोरा कमाइ खानुहुन्न छोरी नेपालको कन्टेक्स्टमा हेर्दा नेपालको कन्टेक्स्टमा हेर्दा आर्थिक क्षेत्रमा महिलाको सहभागितामा कम हुनुको कारण के हुनसक्छ महिला आफै कमजोर भएको अवस्था हो या अरू कुनै कारण हो अब पुरुषहरू चाहिँ तपाईँको जन्मेदेखि चाहिँ सम्पत्ति बोकेर आउने महिलाहरू चाहिँ सर्वहारा गर्ने नै धेरै ठाउँमा छ किन पुरुषले मात्र दोष दिनुहुन्छ फेरि पनि यो समस्या तपाईँहरूलाई अघि भन्दा यसको समस्या दिइसकेपछि पनि अर्को कुरा यहाँ एउटा छ अर्को एउटा त कुरा के भने एउटा त तपाईँको समाजले यसरी महिलाहरूले राखेको छ भन्ने कुरा अर्को के हो भने क्लास क्यारेक्टर पनि हुन्छ होइन महिलाको चाहिँ आइडेन्टिटी चाहिँ त्यो जुन क्लासमा लोनेको क्लास छ त्यही क्लास हुन्छ अनि त्यहाँबाट पर्सनालिटी भने महिलामा चाहिँ तपाईँको क्लास क्यारेक्टर प्लस चाहिँ तपाईँको जेन्डर भयो त्यस हुनाले क्लास क्यारेक्टरले डोमिनेट गर्छ कहिलेकाहीँ र क्लास क्यारेक्टरले डोमिनेट गरे बेलामा महिलाको मुद्दा नहेरेर उसले चाहिँ आफ्नो होइन आफ्नो क्लासको चाहिँ मुद्दा हेर्छ आफ्नो त्यस्तै चाहिँ तपाईँको अब आफ्नो हाम्रो छोरालाई नै त आफ्नो छोरालाई तपाईँको चाहिँ त्यो अर्का के छोरी चाहिँ तपाईँको रेप गरे मुद्दा लाग्यो भने छोरालाई चाहिँ होइन भनेर सुनाउँदैन अर्का छोरीको चाहिँ आफ्नो छोरीलाई रेप भयो भने अनि के हो त्यस हुनाले त्यो तपाईँको पर्सनालिटी सिङ्गल हुँदैन के मदर पनि हो तपाईँको चाहिँ छोरी पनि हो त्यस हुनाले कुन समयमा कसले के डोमिनेट गर्छ त्यसमा भन्नु आज नारीवादको कुरा गरिरहँदा नारीहरू दिनहुँ रेपमा परेका छन् जलाइएका छन् कतै संरक्षित छैनन् पहिलाको तुलनामा झन् नारीहरू असुरक्षित छन् आज शिक्षित नारीहरू नै यहाँ शोषित छन् के यही हो त नारीवाद त्यसबाट मुक्ति पाउनु पर्यो भन्ने आन्दोलन नारीवाद हो के यसलाई नारीवाद भनेको छैन होइन हामीले नारीवाद भने यो यो स्थितिबाट मुक्ति पाउनु पर्यो यो स्थितिबाट कसरी मुक्ति पाउने कसरी मुक्ति पाउने भने बाटो चाहिँ हामीले पहिला हेर्छ तपाईँहरूलाई त्यो चाहिँ हामीले भन्यो होइन अब नारीवाद भन्नाले चाहिँ अब तपाईँहरूले के गर्नुहुन्छ भने यो विकासले मात्रै अहिले चाहिँ सबै नानीहरू चाहिँ यस्तो नानीहरू अगाडि बढ्यो भने महिलालाई घरभित्रै छुनेर राखेका अरे यस्तो हुँदैन त्यो भन्ने अवधारणा हो केही हो यो होइन घरभित्र हुँदाखेरि थाहा पाइँदैन थियो कति मऱ्यो होलान् कति रेप भयो होलान् हामीले थाहा पाउँदैन थियो अहिले महिलाले आवाज चाहिँ निकाल्न थाले थाहा पाउनु थाले त्यो हो मुख्य कुरो अब यो कास्ट हायरार्की मात्रै भन्ने चाहिँ मैले मान्दिनँ किनभने जनजातिहरू पनि जनजातिको पनि महिलाहरू त्यत्तिकै छन् तर कास्ट भने दलित चाहिँ तपाईँको सेन्समा यो मान्छु किनभने एउटा कुरा के हो भने यो अरू विभेदको मुद्दा महिला आन्दोलनले बोकेर हेर्छ अहिलेसम्म त्यो कुरा हामीले मान्नुपर्छ त्यो इलिटिस्ट हो त्यसलाई कास्ट भन्नुहोस् क्लास भन्नुहोस् त्यो इलिटिस्ट हो
महिला आन्दोलन चाहिँ अहिलेसम्म एक किसिमले पार्टिसिपेसनको दृष्टिले मुद्दा सर्वेको बोके पनि पार्टिसिपेसनको दृष्टिले इनिसिएसन मात्र थियो. तर विचार गर्नुहोस् जो चाहिँ त्यो गरिब महिला छन् उनीहरू चाहिँ त्यहाँ बोल्ने नगरे भने खान पाउँदैनन् भने कसरी जुलुसमा आउँछन् भने. त्यसो हुनाले यो त जुलुस जाने र परिवर्तनको कुरा गर्ने त खानपानले मात्रै गर्नु पर्यो. उनीहरू त कहिलेकाहीँ आउँछ तर उनीहरूको मुद्दा बोकेको चाहिँ छैन. त्यो इस्यु हो के मुख्य कुरा उनीहरूको इस्यु इलिटिस्ट मैले मान्छु तपाईँ होइन के भने हामीलाई पनि होटेलहरूमा चाहिँ महिलाको चाहिँ पुरुषले जम्माइजना सेमिनारहरू पनि त्यही गर्ने सबै त्यही गर्ने हुने महिलाले चाहिँ महिलाको मुद्दा होटेलमा कुरा गर्ने किन नहुने. यो पनि मानसिकताको कुरा हो के. हाम्रो डेमोक्राफिक मुभमेन्ट नै इलिटिस्ट थियो. कहिले मास क्यारेक्टर चाहिँ भयो डेमोक्राफिक मुभमेन्ट अस्तिको 62-63 बल्ल बल्ल होइन. डेमोक्रेटिक मुभमेन्टले हामीले के मागेको थियो लिबर्टी फ्रिडम त्यो खान नपाउनेले त्यो फ्रिडम कसरी उपयोग गर्नु. त्यसो हुनाले यो हो तपाईँहरूले मुभमेन्ट हाम्रो चाहिँ इलिटिस्ट थियो अब बिस्तारै चाहिँ क्यारेक्टर चाहिँ बन्दै रहेछ.